मेरो क्वेसन चाहिँ यो हो, त्यो को मान्छेहरू हो जसले मलाई भनिरहेछ कि तिमीले यो जोक गर्न पाउँछ यो पाउँदैन, यो टपिकमा बोल्न पाउँछ पाउँदैन, तिमीले चाहिँ गर्न पाउँछ तर मैले चाहिँ पाउँदैन, यो को मान्छे हो मलाई भनिदिरहेछ। यो केटाहरूको यो इन्सिक्युरिटीले आँखा जुदाउनै दिँदैन क्या टोइलेटको अगाडि। केटीहरू क्या कन्फिडेन्स हुन्छन्, हात समय जान्छन्, हुन्छ नि गाला जोडी फोटो खिचिरहेको छ टोइलेटमा होइन। साथीसँग साइडमा नजिसिकन या अलिकति फनी वेमा काम नगरिकन हुँदैन क्या। म अलिकति सिरियस भयो कि म आफै बिरामी हुन थाल्छु जस्तो हुन्छ क्या। आई युज टु बी सिरियस होइन, लाइक मैले क्लासमा कहिले पनि फनी हुन ट्राई गरिनँ। त्यही भन्छु, कमेडी चाहिँ अब सेक्स जस्तै हो, भिडियो भन्दा लाइभमा धेरै मजा आउँछ, लाइभ भाउ पैसा तिरेर मजा आउँछ। सो एक्सपेन्सिभ पनि हुँदैन, एक्सपेन्सिभ पनि हुँदैन, जस्ट लाइक सेक्स। Hello and welcome to another episode of Mero2Paisa. स्टार्टअप भन्दा र धेरै मान्छेहरूलाई यङ्स्टर्सहरूलाई एडभाइस दिँदा मलाई वाक्क लाग्यो। केही समय यो चिजबाट ब्रेक पनि लिउँ भन्ने सोच आयो र नयाँ किसिमको एउटा कन्भर्सेसन गर्ने प्लान गरेँ मैले। र अब आउने कमिङ अप पडकास्टहरूमा चाहिँ अलिक डिफ्रेन्ट रादर देन जस्ट स्टार्टअप होइन, सोसाइटीको डिफ्रेन्ट एस्पेक्टको मान्छेहरूसँग चाहिँ करियरको विषयमा यो विषयमा कुरा गरौँ भन्दाखेरि चाहिँ बिइङ अ कमेडी फ्यान होइन, म धेरै समय अगाडिदेखि नै स्ट्यान्डअप कमेडीको म फ्यान चाहिँ हो। म युएसमा हुँदाखेरि पनि ओपन माइक्सहरू हेर्न जाने, त्यो कल्चरमा चाहिँ म डुबेको मान्छे र नेपालमा चाहिँ यो स्टार्ट भइदियो हुन्थ्यो भन्ने मध्येमा चाहिँ म पनि एउटा हो। सो आज गेस गरिसक्नुभयो होला, मसँग दुईजना नेपालको अप एन्ड कमिङ स्ट्यान्डअप कमिक्सहरू हुनुहुन्छ। आयुष श्रेष्ठ, आई डोन्ट थिङ्क मैले धेरै कुरा भन्नुपर्छ आयुषको बारेमा। इन्जिनियरिङ विद्यार्थी, एउटा डेभलपर पनि, एउटा आइटी कम्पनीको को फाउन्डर र डेफिनेटली अप एन्ड कमिङ ग्रेट स्ट्यान्डअप कमिक। र मेरो दाहिनेमा हुनुहुन्छ अपूर्व क्षितिज सिंह, चार्टर एकाउन्टेन्ट बाई प्रोफेसन र अहिले वर्किङ एज अकाउन्ट एक्जिक्युटिभ इन अ बिग कर्पोरेसन विदाउट टेकिङ द नेम, होइन भाइ? सो म स्टार्ट कहाँबाट गर्छु? वेलकम टु Mero2Paisa, थ्याङ्क यू फर एक्सेप्टिङ दिस इन्भिटेसन है। अब एउटा आइटी इन्जिनियर र सिएको रेडारमा कमेडी कहाँबाट आइपुग्यो? लाइक वेयर डिड दिस आइडिया अफ बिकमिङ अ कमिक कम इन टु यर करियर? कसरी चाहिँ त्यसले चाहिँ एन्ट्री गर्यो? स्टार्ट विथ आयुष। इट्स त्यही, म पनि कमेडीको एकदम ठुलो फ्यान हो। अनि त्यही अब आई सो विश द्याट नेपालमा कमेडी सिन भइदियोस् भनेर एकदम हुन्थ्यो, अनि कसैले पनि गरेन, अनि सुरु गरिदिएँ। ओके, सो एक किसिमको आफ्नै इनिसिएटिभ पनि थियो त्यसमा। लाइक यो आई डोन्ट नो हु सेड इट बट मेक थिङ्स द्याट यु वान्ट टु सी भनेर एउटा कोट पढेको थिएँ। अनि सो लाइक आई वान्टेड टु सी कमेडी, अनि भइरहेको थिएन। अनि सो यतिकै सो आई स्टार्टेड, आई वाज विथ अ फ्रेन्ड त्यो बेला, रजिना भन्ने, अनि वी स्टार्टेड टुगेदर। अनि त्यसपछि लाइक हुन्छ नि बिस्तारै बिस्तारै अरू ठाउँमा पनि निस्किन थाल्यो, एन्ड देन इट्स जस्ट गोइङ अन। बट यु लुकिङ इन टु यर ब्याकग्राउन्ड, जोक्स्टर चाहिँ हो त आयुष त्यसमै पहिलेदेखि क्र्याक गर्न सक्ने? म पहिलेदेखि नै के अरे। र एक दुईवटा इफ यु ह्याड टु थ्रो इन नेम्स, लाइक हु डिड यु फलो मोस्टली? I would say we have to start with George Carlin, like that was the first, the god, Jesus of comedy. That's where it started. Like I think as with anyone else, my first entry to comedy was Russell Peters. Okay. Was a big fan. त्यसपछि मैले Eddie Murphy हेरेँ, त्यसपछि Russell Peters भयो हैन. And त्यसपछि George Carlin चाहिँ oh my god, यहाँ पो हुँदो रहेछ त comedy भनेर. So त्यसपछि धेरै नै एक्सप्लोर गरेको थिएँ मैले हैन. So Carlin, Seinfeld, Bill Burr, Bo Burnham, Louis C.K. Wow. So like the cream of the crop. Yeah, I am like all the way to Bill Hicks, and I take inspiration from all of them. So yeah, त्यतातिर चाहिँ बढी थियो मेरो. All right. भाइको चाहिँ? मेरो केसमा चाहिँ आयुषले भने जस्तै कमेडी चाहिँ सानदेखि हेर्ने, मोस्टली चाहिँ अब टिभीमा जसरी लाफ्टर च्यालेन्जहरू आउँथ्यो, इन्डियन स्ट्यान्डअप त्यसरी बुगासम्म बसेर हेरिन्थ्यो. अनि त्यसरी स्टार्ट भयो. र जस्तो आयुषले भने कि अब आफैले सुरु गर्नुपर्छ भने जस्तो म चाहिँ कसैले सुरु गरेँ म चाहिँ आउँछु भने जस्तो थियो. इच्छा चाहिँ थियो. अनि ल सुरु भएछ, ल प्लेटफर्म रहेछ भनेर. अनि अब कमेडी सर्कल पनि सुरु भयो. अनि त्यसरी चाहिँ कन्ट्याक्ट गरेर आएँ.
अनि स्ट्यान्डअप हेर्दाखेरि चाहिँ अब इन्डियन स्ट्यान्डअपहरू नै हेरिरहेको थिएँ, इङ्ग्लिस स्ट्यान्डअपहरू त्यति हेर्दैन थिएँ अफकोर्स होइन। अनि पछि हेरेको भनेको के रसल पिटर्स हेरेको, केभिन हार्ट हेरेँ, त्यसपछि चाहिँ अनि जब जज गार्लिन हेरेँ त्यसपछि चाहिँ पागलै भएको क्या म चाहिँ, एकदम ढिलो हेरेँ मैले त्यो चाहिँ। अनि त्यो थट प्रोसेस त त्यो स्ट्यान्डअप गरिरहेको छु तर त्यो स्ट्रक्चर नै छैन नि त मेरो जस्तो भयो क्या। त्यो त कुन लेभल हो क्या, त्यो लेभलमा पुग्न चाहिँ अब त्यो 40 years for Carlin to do those things, so I guess होइन। म पनि कमेडीको फ्यान। मैले चाहिँ इफ आई हेड टु नेम लाइक हु गट मी होक्ड भन्दाखेरि चाहिँ डेभ सपेल हो। म उसको त्यो कमेडी सेन्ट्रलको स्किट सोज हेर्ने, अनि त्यहाँबाट मोर आई स्टार्टेड टु फाइन्ड आउट द्याट मेरै नेबरहुडमा कमिक त्यो गिग्स हुने ठाउँहरू त्यही रहेछ वकिङ डिस्टेन्समा। सो सम स्याटरडेज सन्डेज कुनै दिन मलाई यसो एक्लै कहीँ गएर यसो चिल आउट गर्न मन लाग्यो भने वान अफ द मोस्ट चिल आउट प्लेसेस टु गो वुड बी, तिमी त्यहाँ अनोनिमस पनि हो, कसैलाई केही मतलब छैन, एउटा ड्रिङ्क किन्यो बस्यो, एन्ड देन मान्छे मेटेरियल प्र्याक्टिस गर्न आइरहेको छ, यु जस्ट वाचिङ। यो कल्चरसँग म एक्विन्ट चाहिँ त्यहाँ भएँ। म पनि निकै समय चाहिँ अब एफए इन्डस्ट्रीमा भएको कारणले चाहिँ यो इभेन्टहरू गरौँ भन्ने कुरामा हाँस्थे मान्छे म माथि, हुन्छ नि कसले गर्ने कमेडी एनिवे मै गर्छु नि त एक दिन म पनि बोल्छु भने जस्तो लाग्थ्यो। हिजो भर्खर मैले डेभ सोपेलको टेक्सासको रिसेन्ट अहिले लेटेस्ट स्ट्यान्डअप कमेडी हेरेर आएको। अब उसको जोक मेकिङ स्किल्स भनौँ, अरू रसल मेरो त अझ पछि नै आयो होला, रसल पिटर पछि उसको जुन त्यो रेसियलवाला एकदम हिट भएको थियो इन्टरनेटको बुम पछि नै होला। त्योभन्दा अगाडि मैले पनि कार्लिन अझ ब्ल्याक कमिक्सहरू थियो एक दुईवटा जुन मैले फलो गर्ने, अहिले नाम बिर्सिरहेको छु मैले। ग्रिफिनलाई लाइभ हेरेँ मैले, आई स ग्रिफिन लाइभ होइन, हि कसेस द शिट आउट अफ एभ्रिथिङ होइन। अझ ओल्ड स्कुल कमिकहरू 2-3वटा मैले स्ट्यान्डअप स्पेसल्सहरू हेरेँ, एडी मर्फी डेफिनेटली इन द्याट होइन। अलिकति अगाडि लग्छु, हिजो भर्खर चाहिँ मैले रनी चेङ भन्नेको हेरेँ, यो चाहिँ त्यो कन्टेन्ट अहिले नयाँ हुन्छ होइन, किलिङ अमेरिकन्स इन अमेरिका क्या। अब उसले त्यसको त्यो एसियन पर्सपेक्टिभ मैले भोगेकै चिज हो त्यो 8 वर्ष त्यहाँ बस्दा, यु फकर्स डोन्ट नो हाउ गुड यु हेभ इट भने जस्तो होइन। सो म कन्टेन्टको कुरामा आउँदाखेरि चाहिँ लाइक मैले चाहिँ कुनै दिन म जोक्स भन्छु भनेर सोद्धाखेरि चाहिँ मेरो सबसे ठुलो स्ट्रगल चाहिँ लाइक हाउ डु यु स्टार्ट राइटिङ अ जोक। मेरो क्वेसन चाहिँ लाइक के त्यो राइटिङ प्रोसेस कस्तो छ, हाउ इज योर क्रिएटिभ प्रोसेस, लाइक डु यु सिट डाउन राइट, कसरी जोक्स, हाउ डु यु कम अप विथ जोक्स? It all starts with a simple observation, and a simple observation, a simple thought, and that just makes you interesting, like कुनै पनि interesting observation हुन सक्छ हैन। and then like I don't know, दिमाग त्यसरी चल्छ कि you just start thinking about it a lot, and then you want to tell that observation that you just had to other people, अनि त्यो बोल्दाखेरि नै अब हुन्छ नि it comes out in a delivery that it's funny हैन। so like सुरुमा चाहिँ I'm more of a speaker than a writer, and so like whenever I have an idea, the first thing I do is I tell it to someone, and त्यसपछि तर म जोक भन्छु भनेर हैन के, like casual conversation मा छिराएर अनि त्यसपछि I try to get a gauge of if people can relate to it, if people find it funny as well, हैन। अनि त्यसरी चाहिँ गर्छु। अनि 2-3 जनाबाट डिसेन्ट खालको reaction आइसकेपछि I start writing it then. Okay. So but writing is important? Writing is important. Writing is important. Like the first thought, the first joke that you get in your mind is the starting point, and it's just a seed, and then once you start writing, and this it can go any place that you want. यसको स्ट्रक्चर पनि हुन्छ के अब लाइक कन्टेन्टको बीचमा के भन्ने, पंच लाइन एन्डमा, like there are a bunch of things that you can do. There's like कस्तो यो चाहिँ there are rules, but like the most fun part of stand-up comedy is bending and breaking the rules. There are rules, you can follow them, but you know, like break it every once in a while. Alright. अब कसरी अप्रोच गर्छु राइटिङ? अब मोस्टली चाहिँ अब कता टाइम स्पेन्ड गरिन्छ भन्ने हुन्छ। अब धेरै त अफिसमै भइरहेको हुन्छ। अब फर इक्जाम्पल अब त्यही एउटा अब्जर्भेसन हुन्छ, अब त्यो फनी छ छैन बिस्तारै थाहा हुन्छ। अब अस्ति एकजना सर आउनु भएको थिएन, अनि उहाँ कहाँ हुनुहुन्छ भन्दा उहाँ के अरे प्याटर्निटी लिभमा हुन्छ भने, अनि म एकछिन त्यो हुन्छ। अब त्यही त अब फिमेल जाँदाखेरि चाहिँ अब म्याटर्निटी लिभले, केटा जाँदा त अब फ्याटर्निटी लिभ हुनुपर्ने हो नि त। अनि प्याटर्निटी लिभ किन भइरहेछ भन्ने हुन्छ कि अब त्यो मलाई त्यतिखेर फनी लाग्यो कि अब त्यो लिएर म एकचोटि अकाउन्ट्स डिपार्टमेन्टमा गएर केटाहरूले ट्राई गर्छु, थाहा छ तँलाई जस्तो फ्याटर्निटी लिभमा गएर नि त, अनि यसो यसो भन्नु, अनि फ्याटर्निटी कहाँ हुन्छ, मलाई प्याटर्निटी लिभ हुन्छ। तर त्यो हुनु पनि त्यो शब्द सायद पहिल्यै दिइसकेको थियो होला, यो पछि दिए होला, अनि यसरी चेन्ज गरे। फ्याटर्निटी चाहिँ फ्याट पिपलहरूलाई दिने हो कि
to reduce the weight. त्यो डिक्सनेरीमा पहिल्यै शब्द गइसकेको थियो अरे यो छुट्टीको व्यवस्था चाहिँ पछि आएको होला ल केटा मान्छेलाई के दिने त भन्दाखेरि त्यस्तो लाग्यो अनि त्यसै कुराहरू हुन्छ कि अब गएर म एकचोटि आइटी डिपार्टमेन्ट ट्राई गर्छु दुईजनालाई होइन नर्मली यसरी ट्राई गरी हेर्छु ल ठिक छ चल्यो त्यसपछि आएर कहिले आयुषलाई समात्यो कहिले अब सुरजलाई समात्यो अनि दुइटा भन्यो अनि त्यसपछि गएर नि ओपन माइक चढ्यो ल यतिमा चाहिँ अलिकति फनी रहेछ भने जस्तो त्यतिले थाहा त्यो इनिसियल ब्रेनस्टर्मिङ एउटा त्यो ग्रुपमा बााउन्स अफ गर्ने आइडियाज त्यो चाहिँ हुन्छ कमिक्सहरूको बिचमा ओके सायद मेरो त्यही नै नभयो होला त्यो लेख्न चाहिँ धेरै लेख्छु तर आफूलाई लाग्यो मात्रै वेदर it's funny or not, I don't even know. मसँग few pages छ मैले लेखेको मटेरियलहरु maybe म एक दिन आएर एउटा वर्कशप definitely I need a workshop on that maybe एउटा open mic bounce it around that's the best way मैले यहाँ लेख्दाखेरि चाहिँ के लेखेको थिएँ भने लाइक त्यो एउटा कमिकमा हुनुपर्ने स्किलमा सायद सबसे इम्पोर्टेन्ट त observation skill नै होला observations yes and to see the humor in it like observation is not really a skill like observation is something that everybody can see and sense things neither and so observation anyone can do observation it's just that a matter of picking out the right observation and like a lot of things we just let go and अनि त्यो सानसानो कुराहरुलाई नछोड्दिने के नछोड्दिने हैन अब जस्तै लाइक हिजो भर्खरै आई वाज इन अ क्याफे अनि लाइक मेरो साथी वाशरुममा गयो हैन अनि त्यसपछि म पनि गएँ त्यसपछि एकछिनपछि आउने बेला भन्नु म पनि गएँ वी क्रस्ड पाथ राइट इन फ्रन्ट अफ द बाथरुम बट वी डिडन्ट look at each other that was very funny to me हैन यो केटाहरुको यो द इन्सिक्युरिटीले आँखा जुदाउनै दिदैन के टोयलेटको अगाडि केटीहरु क्या कन्फिडेन्स हुन्छन् हात समय जान्छन् भन्छन् गाला जोडी फोटो खिचिरहेको छ टोयलेटमा हैन हामी बच्चैदेखिको साथी होस् हैन त्यो टोयलेट अगाडि आँखा जुदाउने तल हेर्ने सानसानो अब्जर्भेसनहरु नछोड्ने हो क्या हैन लाइक एनिथिङ क्यान बी इन्ट्रेस्टिङ हामी एकअर्कालाई चिनेकै छैन जस्तो गरेर हेरेर हुन्छ नि भयो के गलत काम गरेर आयो हामीले भने जस्तो So like एउटा च्यालेन्ज पनि हो नि त एउटा कमिकलाई लाइक लेट्स से अहिले इन्टरनेटको जमाना यु डिड अ सेट अन अ पर्टिकुलर सब्जेक्ट अब द च्यालेन्ज अफ कमिङ अप विथ न्यू मेटेरियल त्यो चाहिँ कसरी ट्याकल गरिन्छ लाइक कन्सटेन्टली युआर अलवेज राइटिङ मेन्टेनिङ अ नोट अब हामी कहाँ हेर्ने अडियन्स इज मेनली यङ इफ समबडी वान्ट्स टु गेट इन टु दिस जर्नी वाट वुड बी योर एडभाइस कि लाइक कुन कस्तो खालको बानीहरू अब्जर्भेसन एउटा हामीले कुरा गऱ्यौँ अब राइटिङको कुरा गऱ्यौँ कन्टिन्युसली मटेरियलमा वर्क गरिरहनुपर्छ होला यसलाई अपकिप गर्नलाई आफूलाई के भन्ने अब बजारमा बिक्न रेडी हुन आफूलाई राख्नलाई टिक्नलाई होइन नयाँ मेटेरियल यो त अस्ति भर्खर युट्युबमा हेरेको भन्छ होला हाउ डु यु ट्याकल द्याट लाइक द च्यालेन्ज किनभने पहिला हामीले जुन अहिले नामहरू लियौँ यी कमिकहरू यिनीहरूले त एउटा बिग ग्रान्ड शो गर्दै अनि अर्को सिटी होइन त्यो सिटीको मान्छेले त्यो कन्टेन्ट त सुनेको छैन अहिले इन्टरनेटले यो चेन्ज गरिदियो सो हाउ डज द्याट वर्क भाइबाट स्टार्ट गर्नु यो त कस्तो भन्नाले मान्छेहरूले चाहिँ अब त्यो अब्जर्भेसन आइरहेछ तर एउटा मनमा चाहिँ कन्फिडेन्स भइरहेको हुँदो रहेछ कि मलाई पनि कुनै बेला चाहिँ हुन्छ अल्छी लागेको हुन्छ नि टिप्नलाई कि तर सबभन्दा सजिलो अब कपी पेन कसैलाई लेख्न मन छ भने त्यसरी लेख्दा अब तर सबभन्दा सजिलो भनेको त्यतिखेर अल्छी लागेको छ भने एटलिस्ट मोबाइलमा नोट खोलेर त्यतिखेर लेखिहाल्छ अब युट्युबमा भिडियो हेर्दैछौ भिडियो हेर्दा त्यहाँबाट त केही तिमीले अब्जर्भ गर्यो तर के भइरहन्छ नि त्यो फ्लोमा बगिरहेको छु भिडियोको अब कहाँ पज गरेर नोटमा लेख्न जाने यो त मलाई याद रहन्छ भने एकछिनपछि सोचेर बस्यो तर त्यो बानी चाहिँ बसाल्नु पर्दो रहेछ कि त्यो पज गर चुप लागेर गएर त्यो टिपिहाल What kind of apps do you use? अहिले त्यस्तै एप्स त धेरै युज गरेको छ गुगल ट्रान्सक्राइब छ एकदम भेरी एक्युरेट एक्चुअली इङ्ग्लिसमा बोल्यो भने चाहिँ त्यो आएको थटलाई इन्स्टेन्टेनियसली ट्रान्सक्राइब गरिदिन्छ त्यसले सो यु क्यान युज टुल्स लाइक द्याट अस्ति स्क्रिप्ट राइटिङको लागि एप पनि खै के भनेको थियो मलाई होइन अनि तर मलाई चाहिँ त्यो बानी परेको त्यो ल्यापटपमा वर्डमा लेख्नलाई अनि मोबाइलमा चाहिँ नोटहरुमै बनाएर लेख्नलाई हैन त्यो सजिलो भएकोले चाहिँ अनि त्यसरी के युज गरेको छैन मैले चाहिँ त्यस्तो पर्टिकुलर केही छैन पर्टिकुलर एप युज गरेको छैन मोबाइलले चाहिँ मान्छेले चाहिँ टिपी राख्नु पर्यो त्यो कुरालाई अनि त्यसपछि चार ठाउँ भनेर हेर्नु पर्यो फनी छ छैन त्यो स्टार्टिङ पोइन्ट हो स्टार्टिङ पोइन्ट अब त्यो लेख्नै छोड्यो भने त्यो आफ्नै यादको भरमा भनिदिन्छु म त भनेर भन्ने त्यो छुट्छ Are there comics that completely do it like impromptu? Rap battle ma aune jasto. Rap battle. Yeah, there are a lot of people like even in rap battles, not everything is impromptu. There's a lot of preparation going on, and similar. It's there are comics who never write at all. So it's called like
they do writing on stage भन्छ क्या हामीले चाहिँ हैन it's something called writing on stage. It does not mean that they don't write, like they don't actually write, but they keep going on stage and they find out the perfect delivery, the perfect timing, and they stick to it हैन. So it's not like they go and every time there's a new material. त्यस्तो चाहिँ अलिक कमै हुन्छ हैन. Like people who don't write, they write on stage. So they keep going on stage and they find the right rhythm, the right delivery, and then they त्यो के अरे राम्रो भएको राख्छ next time को लागि बढाउँदै फिल्टर आउट हुँदै जान्छ. अलराइट. कतिचोटि त त्यो स्टेजमा चढ्दाखेरि मैले एउटा सेटअप लेखाएको छु, एउटा पञ्च लाइन लेखाएको छु, तर त्यो फ्लोमा जाँदाखेरि अर्कै पञ्च लाइन मुखबाट आफै निक्लिन्छ अनि त्यतिखेर त्यो क्रिएट नै भएको हो इन्स्टेन्टेनियसली. जस्तो तिम्रोमा मैले एउटा सेट हेरिरहेको थिएँ, हेक्लिङ पनि भइरहेको थियो होइन, ती इम्प्रोम्प्टु नै युआर इम्प्रोभाइजिङ अल्सो. आई थिङ्क द्याट्स द ब्युटी अफ दिस आर्ट होइन त, कि समथिङ थ्रोज यु अफ बट देन इफ युआर काम इनफ एन्ड यु क्यान एक्चुअली क्रिएट अ जोक आउट अफ इट एज वेल. मैले त्यो तिम्रोमा देखेँ. वाट अबाउट बमिङ? यु गाइज felt that? So many times. So many times. How does that feel? It does not like feel a punch good. in the gut or something. It does not feel good. No, man. I think सबसे ठुलो fear before you get on stage would be that you would bomb. No, like bombing is it's bad. It feels bad, but it also teaches you a lot of things. And so like every time you're bombing, you like कस्तो हुन्छ नि, when you're bombing you get into the hyper mode, and like one of the best experiences I've had on stage was when I was bombing, because like त्यो छुट्टै एनर्जी निस्किन्छ. तिमी सक्सेसफुल हुन्छ हुँदैन त छुट्टै कुरा होइन, बट छुट्टै एनर्जी निस्किएर आउँछ. The worst fear is forgetting हैन. लाइक यु जस्ट कहिले काहीँ चाहिँ यु जस्ट ब्ल्याङ्क आउट हैन. लाइक के भन्ने नि थाहा छ, कस्तो भन्ने नि थाहा छ, तर एक ठाउँमा गएर यु जस्ट ब्ल्याङ्क आउट. त्यो चाहिँ ग्रेटेस्ट फियर. I felt that doing a business pitch also. Imagine that. Shit, give me 1 minute. And then I calm myself down. एकदम इमोसनल भइरहेको थिएँ म धेरै. सो त्यो इमोसन टुक ओभर मी. एकछिन टाइम लाग्यो मलाई मेरो मेटेरियल फेरि फिर्ता आउनलाई. ल्यान्डेड सेफ ल्यान्डिङै गरेँ त्यसलाई होइन. त्यति प्रेसर पनि थिएन, तर सम हाउ द्याट इन्भाइरोमेन्ट इट क्रिएटेड कि त्यो नयाँ स्टेज, न्यू ठाउँ, नयाँ काइन्ड अफ पिपल. एकैचोटि म एकदम इमोसनल चोक्टअप भएर एकछिन म ब्ल्याङ्क भएँ. सो त्यो फेस गरेको छु भाइले. मैले टपिक नै बिर्सेको छु कि नाम बोला स्टेजमा चढेँ के भन्न आएको थिएँ, यस्तो भइरहेको हुन्छ नि के भन्नु एकदम के त्यो फेरि टपिक मलाई आफै हाँस उठ्यो कि त्यो सिएको बारेमा जुन भिडियो आएको थियो त्यही म सिए हो नि यार. त्यो कसरी बिर्सिन सक्छु सिएको टपिक. मलाई पछि त्यसले त्यो उताबाट सुरजले सिएको बारेमा भन्ला ए हो एल ओके ल, त्यसपछि चाहिँ पुरै सबै स्ट्रक्चर दिमागमा आइसक्यो. तर भएको छ क्या त्यस्तो. इफ यु नो योर मटेरियल इट्स नट टु डिफिकल्ट टु गो ब्याक इन्टु इट आई गेस. अगाडिको त्यो स्कुलमा जस्तो अगाडिको लाइन भन्दैन बाइक. The biggest fear is blanking out. कहिले काहीँ यत्तिकै ब्ल्याङ्क आउट हुन्छ. अडियन्सको रियाक्सन जस्तो लाइक हाउज द क्राउड द्याट यु फेस, लाइक कस्तो खालको छ. लाइक मैले एउटा भाइलाई सेयर गराएको थिएँ कि मेजोरिटी लाइक एकदम फ्रेङ्कली तिमीलाई बटर अप गरेको होइन. Like being a 38-year-old guy, I watched your content and I enjoyed it. म हाँसिरहेको छु होइन, म वेट गरिरहेको छु त्यो हुकलाई होइन, भाइले कता लिएर जान्छ अब यसलाई भनेर. सो आई फेल्ट इङ्गेज विथ सम काइन्ड अफ कमिक्स. इन सम केसेस भाइसँग सेयर गरेँ मैले, अरू कमिक्सहरू पनि भेट्दाखेरि मैले सेयर गरेँ कि केही मेटेरियल चाहिँ इट वाज टु जुभिनाइल फर मी. अब त्यो इट्स नट गन मेक मी लाफ होइन. सायद मेजोरिटी मेरो फिडमा त्यही नै आइरहेको थियो होला होइन. सो लाइक कस्तो छ त अडियन्स? लाइक अहिले टिकट तिरेर आउने भाइसँग मेरो यो छलफल पनि भएको थियो कि लाइक प्राइस पोइन्ट कहाँ राख्ने भन्दाखेरि अडियन्सको मैले यही राखेँ कि क्वेसन, डज नेपाल हेभ एन एपिटाइट फर कमेडी? डज नेपाली पिपल हेभ अ सेन्स अफ ह्युमर? What do you think? No, Nepal is a perfect like Nepali population is good for comedy. Kinaki, like you know, like think about it. There's the biggest stars of Nepal have always been comedians. I know Mohan dekhi liera, Deepak Dipa dekhi liera. The biggest show in for quite some time was Tito Satya. So it is like about comedy. A lot of Nepali population is good for comedy. It's just that the kind of comedy that we are offering is kind of new. Ani त्यो taste निकाल्नलाई चाहिँ गाह्रो भइरहेको हो. So mainly अहिलेको audience would be younger crowd. Yes. Majority of people that come to your shows. Yeah, younger crowd. Yeah, त्यस्तै भनौँ. But like त्यस्तो उ पनि होइन, तर young कहाँ डिफाइन गर्ने भन्ने कुरो. Okay. Because डिफाइन गर्दैन त नेपाल सरकारले. म त यङ रहिन, 35 भन्दा मुनिको मात्रै यङ.
ल यार हुन्छ नि I say 40 सम्म young नै हो. Okay, thank you, भाइ. I still have 2 more years. भाइले चाहिँ how do you see it? Like crowd कस्तो छ? क्राउड चाहिँ यङ नै हो नै होइन. अब सुरुमा चाहिँ मलाई चाहिँ अहिले रियलाइजेसन हुन्छ कि स्टार्टमा हामी पनि भर्खर एउटा क्ले जस्तै थियो, गरिरहेको थियौँ. ल एउटाले त्यही गरिरहेछ त्यही गर्नुपर्छ भन्ने एउटा थियो नि त. अनि के चलिरहेछ मेन फोकस भइरहेको थियो युट्युबमा. अब जति छाडा बोल्यो त्यति चलिरहेको जस्तो पनि थियो. अनि त्यता चाहिँ अलिकति धेरै सेन्ट्रिक भयो हामी पनि. अनि अफकोर्स त्यो ब्याकलेस आउनु चाहिँ जरुरी थियो, भयो. त्यो एउटा चाहिँ दिमाग खोल्न हामीलाई पनि जरुरी थियो कि एकचोटि खाइसकेपछि मजाले चाहिँ होइन यो मात्रै गर्ने त होइन नि होइन. डिफ्रेन्ट तपाईँले जस्तो भन्नुभयो डिफ्रेन्ट एज ग्रुपको क्राउड त छ नि सुन्नलाई. अहिले पो यङ क्राउडले मात्रै सुनिरहेको छ त भोलि त सबैले सुन्ने हो नि त. सो हाउ टु क्रिएट द्याट मार्केट के यतातिर त फोकस हुनु पर्यो. अब फ्यामिली अडियन्स आइरहेछ. अब जस्तो अब फेरि स्याटरडे सो छ त्यहाँ भनेर चाहिँ फ्यामिली अडियन्स हुन्छ. अनि अब त्यसको कुरालाई त ध्यान दिनु पर्यो नि होइन. अब हामीले त अप्रोचै गर्दैन होला नि त जबसम्म मैले त्यो सब टाइपको मटेरियलहरू रेडी गर्दिनँ. सो अब मलाई चाहिँ एज ग्रुप चाहिँ बिस्तारै सबै एज ग्रुपले हेर्नेवाला छ. जस्ट स्टार्ट चाहिँ हामीले चाहिँ नयाँ सुरु भएकोले चाहिँ अलिकति एडप्ट गर्न अलिकति गाह्रो भएको हो. त्यसमा गल्ती हाम्रो पनि छ होइन. तर अब बिस्तारै चाहिँ सबैले You gotta start from somewhere. You learn the art, then you grow as an artist as well. Right? I think that like the market is big enough for all kinds of comedy. Like the kind of comedy that you were talking about is bit juvenile for you, but there's a big market for it. Yeah, I understand. There's a big market for it. They'll cater to it. अनि तपाईलाई चाहिएको जस्तो के अरे सप्लाई अब अर्को ठाउँबाट आउँछ होला. So there is like you have an audience. उसको shock value I guess किनभने मेरो वाइफ कमेडी हेर्ने मान्छे होइन तै पनि उसलाई उसको फिडमा आएछ एक दिन ल यो बहिनीले बोलेको हेर त यहाँ के बोलेको. तिमी कहिलेदेखि कमेडी हेर्न थाल्यो होइन. मान्छे आई थिङ्क नयाँ मान्छेले पनि त्यो इन्ट्रोडक्सन त्यो थ्रुबाट चाहिँ भयो. मार्केट इज ग्रोइङ इन द्याट रिगार्ड. तर अब सायद कसले कस्तो खालको कमेडी कन्ज्युम गर्ने भन्ने चाहिँ सायद एजले ब्याकग्राउन्डले एजले फरक चाहिँ पार्छ. अब जस्तै एडी ग्रिफिनको सो हेर्न जानेलाई यु निड टु बी अवेर द्याट लड अफ एफ बम्स इज गोइङ टु ड्रप होइन. उसको कन्टेन्ट इज एकदम ridiculously horrendously obscene हुन्छ उसको. त्यो यु एक्सपेक्ट द्याट फ्रम द्याट कमिक. उसको जनरै त्यही भयो होइन. यु गो टु सायद अब लिटल बिट समबडी लाइक डेभ सपेल उसको अब अलिकति पोलिटिकल पनि हुन्छ अलिकति उसको सायद ऊ पनि मच्योर हुँदै आयो. उसले पनि स्किट्सहरू गर्यो पहिला यस्तो हँसाउने स्किट्सहरू हुन्थ्यो उसको. वी डिडन्ट फियर गोइङ आउट देयर एन्ड डुइङ थिङ्स लाइक उसले एउटा चाहिँ आई सेयर दिस त्यो स्किट थियो जुनमा चाहिँ ही is a blind black man. Oh yeah. One of the best skits ever. I was like, who can think of something like this? That put him in trouble as well, but it also propelled him into this new level. किनभने उसले त्यो रिस्क लियो क्या त्यो गएर के त्यो nobody could do it in America. म त्यही थिएँ र त्यो देखा पनि थिएँ. So Nepal does have a sense of humor. Yeah, I think it's just that अब हामीले प्रेजेन्ट गरिरहेको सेन्स अफ ह्युमरको लागि चाहिँ मार्केट बनाउनु छ र टेस्ट डेभलप गराउनु छ. That's all we have to do अहिले चाहिँ. आज चाहिँ म उग्रकर्माको टी सर्ट लाएर बसेको छु होइन. I was a part of that first wave of heavy metal freaks in Kathmandu के. Do you guys know Aayush Shrestha? किङ्स कलेजको प्रोफेसर पनि हो. उसले फाउन्ड गरेको थियो KTMrocks.com भनेर. I remember that magazine. It's a big time magazine. त्यो समयको अर्ली डेजमा म पनि इन्भल्भ मान्छे हो त्यो. सो इनिसियली जस्तो अब इफ यु गाइज आर आर्टिस्ट now you also might have the burden of creating the shows, the industry along with it. So म त्यही जर्नी मैले आज त्यो लेख्दा रिफ्लेक्ट गर्दा होमवर्क गर्दा त्यही सोचिरहेको थिएँ कि सायद भाइहरूको अहिले त्यही जर्नी भइरहेको छ. किनभने आर्टिस्ट एज अ आर्टिस्ट मेरो ब्यान्ड पनि थियो अनि म गिग्सहरू पनि अर्गनाइज गरेर आउँथेँ. आई वाज अ लिटल बिट अफ बोथ बिजनेस पनि आर्टिस्ट पनि. अब कोही बेसी आर्टिस्टिक मान्छे मात्रै थियो जसले चाहिँ त्यो खोजिरहेको हुन्थ्यो कि कहाँ गएर प्लेटफर्म क्रिएट गर्ने. हाम्रो महेन्द्र पुलिस क्लबमा बवाल गिग्सहरू हुन्थ्यो त्यो टाइममा. 60 रुपियाँ 80 रुपियाँमा टिकट है. सो इज इट द्याट यु गाइज आर for kind of trail blazing this industry, at least your new wave चाहिँ अब पुरानो कमिक्सहरू छ. In some ways you're creating युट्युबमा कमेडी पहिला आउँदैन थियो. So you guys brought that to the audience. र केही सोजहरू पनि गरिरहेको छ. भाइले पनि अस्ति कुरा गरिरहेको थियो. सो आफ्नो इन्डस्ट्री आफै बनाइरहेको त. एकदमै ओके डेफिनेटली त्यही नै जस्तो क्राउड चाहिएको छ जसरी अप्रोच गरेर थियो तपाईँलाई कुरा जसरी भएको थियो त्यसरी नै अब त्यो क्राउड चाहिएको छ कसैले गरिदिरहेको छैन. अब आफै त गर्नु पर्यो, इनिसिएटिभ लिनु पर्यो. लाइक अब like when I started out, I first went to an open mic, झम्सी खेलमा एक ठाउँमा ओपन माइक हुन्थ्यो. and it was a lot of
लाइक पोएट्स अनि म्युजिसियन्सहरू जम्मा हुने ऊ थियो होइन ओपन माइक थियो अनि त्यसपछि त्यहाँ हामीले 2-3 हप्ता अलमोस्ट 3 महिना 3 महिना जस्तो हामीले त्यहाँ रेगुलर ओपन माइकमा गएर पर्फर्म गरिरहेको थियौँ ट्राई आउट गरिरहेको थियौँ अनि त्यसपछि अब लाइक आई वान्टेड अब त्यहाँ पोएटहरूको बिचमा कमेडी फुर्दैन क्या होइन लाइक इट वाज भेरी के अरे कमेडियनहरू के अरे पोएटहरूकै लागि बनाएको ठाउँ जस्तो थियो अनि देयर वाज नो ओपन माइक फर स्ट्यान्डअप कमेडियन्स सो अब आई कुड इदर वेट फर समवन टु स्टार्ट इट or I could do my own. So मैले त्यही बेला नै we started open mics, we called it Mondays Are Funny and I've been regularly organizing that open mic for 2 years now. And like that has become a sort of a home for comedians for 2 years. And त्यसले गर्दाखेरि पनि like yeah for 2 years बिचमा हामीले 2 महिना जस्तो रोक्यो नत्र चाहिँ we've been so how did comedy circle come about? कमेडी सर्कल चाहिँ that decision of transitioning to YouTube भनौँ न त्यतिखेर चाहिँ सुरज र क्षितिज केसीको आइडिया थियो त्यतिखेर चाहिँ अनि पछि अनुप दाईसँग चाहिँ त्यो कुरा पिच हुँदाखेरि चाहिँ म थिइनँ त्यतिखेर चाहिँ एक्चुअली म सुरु भइसकेको 3 महिनापछि अराउन्डमा आएको हो अनि मैले थाहा पाउँदाखेरि चाहिँ इनसाइड स्टोरी यो थियो अनि त्यसरी चाहिँ 3 जना मिलेर चाहिँ सुरु भएको अनि अनलाइन अब त्यसपछि आयुष थियो त्यतिखेर उसलाई त राम्ररी थाहा छ मैले थाहा पाएअनुसार चाहिँ त्यसरी स्टुडियो के अरे अफिसकैमै स्टुडियो बनाएर त्यहीँ सुट हुन्थ्यो म चाहिँ त्यहाँ दिल्लीमा दिनभरि पढेर साइको जस्तो 4 बजे यिनीहरूको चाहिँ युट्युबमा लाइभ आउनेवाला छ भनेर म कुरेर बस्थेँ होइन अनि बोला जस्तो अनि कहिले इक्जाम सकिन्छ अनि गएर चाहिँ म पनि गर्छु भनेर चाहिँ त्यो थियो अनि यसरी नै स्टार्ट हुँदाखेरि चाहिँ अब युट्युबमा चाहिँ एकदमै बुम भयो क्या त्यतिखेर बिस्तारै अनि त्यही नै जसरी युट्युब बुम भइरहेछ यो कुरा नि मान्छेहरू मन पराउन थाल्यो तर त्यसले प्रोपेल चाहिँ गर्यो डेफिनेटली प्रोपेल गर्यो मार्केट चाहिँ बनायो एउटा चाहिँ लेभलमा चाहिँ अडियन्सहरूलाई चाहिँ भइरहेछ स्ट्यान्डअप पनि भन्ने कुरा यस्तो पनि भइरहेछ भनेर अफकोर्स अडियन्स पनि अनि आर्टिस्टहरूलाई पनि जो गर्न चाहन्छ उनीहरूलाई पनि थाहा भयो कि यहाँ जाँदा हुन्छ भनेर अनि प्लेटफर्म अहिले त अरू पनि कति नयाँ नयाँहरू आइरहेछ तर लाइक त्यो बेला चाहिँ के भएको थियो भने मी एन्ड रजिना भन्ने साथी देयर वर 4 कमेडियन्स एउटा अस्तित्व भन्ने अर्को कमेडियन थियो हिज इन इन्डिया नाउ अनि वी ह्याड अ डच कमेडियन फेदोर भन्ने लाइक हि वाज माई फ्रेन्ड अनि लाइक हि वाज अ फनी गाई सो मैले पनि उसलाई आइज ओपन माइकमा भनेर गरेँ अनि त्यसपछि I have not really found a lot of funny Dutch no Dutch people have dark sense of humor I guess yeah they have dark sense of humor but they have great sense of humor so Dutch people there were Dutch there was a Dutch guy so we हामी 4 जना थियौँ अनि त्यो बेला चाहिँ हामीले कमेडी टुकटुक भनेर ग्रुप बनाएर we did a tour of Kathmandu, Lalitpur and Bhaktapur होइन so we did 8 shows so 9 shows in 8 different venues त्यो बेला होइन so त्यो बेलामा like simultaneously चाहिँ कमेडी सर्कल पनि डेभलप भयो क्या so we were in different places I knew Anup from very early तर तिनीहरूले गर्दैछ भन्ने चाहिँ मलाई थाहा थिएन अनि so yeah के अरे त्यो अलमोस्ट एकैचोटि 2 ठाउँमा के अरे स्प्राउट भयो एकदम मैले यो वाच गरेको छु यसको र मलाई पनि यो काम फेरि मैले 2011 मा गरेको थिएँ आई वान्टेड टु स्टार्ट समथिङ क्रिएटिभिटीको किडा लागेपछि कहीँ न कहीँ चाहिँ त्यो एक्सप्रेस गरौँ भन्ने त्यो आउँदो रहेछ र त्यसले सायद थोरै मलाई पनि इन्सपायर गर्यो कि अब दिस न्यू थिङ्स आर ह्यापनिङ इन नेपाल होइन इफ आई डोन्ट डु इट नाउ अब त बुढो भयो आइदर आई स्टार्ट नाउ अर इट विल बी टु लेट भने जस्तो यो कमेडीको कुरा नि हामी सर्कल्समा बस्दा गर्थ्यौँ मैले टोस्ट मास्टरको साथीहरू 1-2 जना भेटेको थिएँ एन्ड दे वान्टेड टु स्टार्ट लाइक अलिकति रिबेलियस टोस्ट मास्टर मेरो 1-2 जना साथीहरू अनि पुरै हल्ला मचाए 4-5 जनालाई ग्रुप पनि क्रिएट गरेँ अनि जो चाहिँ त्यहाँ त्यो स्पिरिट गर्ने लिड थियो ऊ डेली गइदियो कि हो अनि लाइक आइसक्यो अब तपाईँले लिड गर्नु मेरो क्याफे चलाउनु थियो बट त्यो 2-3 चोटि चाहिँ मैले नि कोसिस गरेँ कि त्यो कल्चर सेट होस् बिङ इन द क्याफे इन्डस्ट्री अल्सो मैले झम्स्केमा स्टेज बनाएको थिएँ भाइरल सेयर गर्थेँ कहिल्यै युज भएन त्यो होइन सो मैले चाहिँ त्यो त्यस्तो प्लेटफर्म हो भाउजूले गर्नुभएको थियो नेबरले गाली गरेर हैरान पार्दै थिएँ त्यो त्यही भएर मैले त्यो एपिटाइट छ कि छैन मैले आई वाज द वान इन्करेजिङ इट के रेगुलर थिङ होइन लाइक यस्तो छ प्रब्लम के छ भने ह्युमरको एपिटाइट छ होइन तर के अरे यसो बाहिर गएर टाइम स्पेन्ड गरौँ यसो रमाइलो गरौँ त्यो एपिटाइट चाहिँ छैन क्या
दे रादर स्टे एट होम सो बाहिर निस्किने बानी अलिकति बढाउन सक्यो भने चाहिँ नट जस्ट कमेडी म्युजिकलाई पनि एन्ड एनी अदर फर्म अफ पर्फर्मेन्स आर्ट सबैको लागि राम्रो हुन्थ्यो त्यो चाहिँ गर्न सकेको छैनौँ हामीले ड्रप आउट मिडिया एन्ड इभेन्ट्स वी आर गेटिङ न्यू इन्साइट्स अन न्यू इन्डस्ट्रिज हाम्रो कम्पनीमा पनि मैले चाहिँ मिडिया प्लस इभेन्ट्सहरू गर्ने भनेर गरेको छु एक दुईवटा इभेन्ट्सको ड्याप पनि गरियो छु मेबी इफ आइ एम फ्री देन वी क्यान डु समथिङ इन द फ्युचर होइन मैले 2003 मा एभ्री गिग द्याट दिज मेटल हेड्स वुड अर्गनाइज ब्रो 25,000 घाटा भयो 30,000 घाटा भयो यिनीहरूलाई बिजनेसै गर्न आउँदैन म अर्गनाइज गर्छु भनेर म जब लागेँ आई स्वेयर टु गॉड दिस इज नट बुलशिट त्यो टाइममा वी मेड 17,000 नेट प्रफिट द्याट इयर प्रपर एकदम पिएनएल बनाएर सब एक्सपेन्स काटेर कसैलाई कति खुवाउने हो खुवाएर बाँकी रहेको 17,000 लिएर अनि केटाहरू मलाई पार्टी दिन गएको म त्यसको 1 महिनापछि म युएस उडेको थिएँ आई क्यान अर्गनाइज प्रफिटेबल गिग्स आई हेभ एक्सपिरियन्स You're the kind of person we need. Okay. There is probably a synergy happening here. How do your parents, your family take this idea? किनभने एउटा छोरालाई इन्जिनियर बनाइयो कहाँ अब कमेडी सिए बनाएको छ कहाँ कमेडी करियरमा कसरी इम्प्याक्ट गर्छ यो कुराले त्यही भएर नै गर्न दिइरहेको जस्तो लागिरहेको छ त्यो भएरै सकेर चाहिँ खाने बाटो भए चाहिँ गाह्रो हुन्थ्यो नसक्यो उसले इन्जिनियरिङ नसक्यो अहिले पनि खाने बाटो त होइन स्टिल साइड हसल हाम्रो लागि तर इन्जिनियरिङ उसको नसक्या भए उसलाई पनि दिँदैन थियो होला मेरो नसक्या भए मलाई पनि इट मेड मोर इजियर कि मलाई अब यो रमाइलो लागिरहेछ म गर्छु होइन अनि सो सपोर्ट चाहिँ छ फ्यामिलीबाट अब कहिलेकाहीँ चाहिँ घरको कुराहरू चाहिँ यसो जोकर भन्दाखेरि चाहिँ बाबाको बिला गर्छ गोल्ड माइन अफ मेटेरियल तपाईँहरू नै हो मटेरियल त अझै कति तपाईँ त लाइभ सो सुन्नु नै आउनु भएको छ नि त्यो भिडियोमा मात्रै भनिरहनु भएको छ भने जस्तो हुन्छ अनि जस फ्यामिलीबाट चाहिँ एकदमै सपोर्ट चाहिँ छ सो नत्र नभइकन त गाह्रै हुन्छ व्हाट अबाउट करियर अफिसमा त्यो अफिसमा चाहिँ यो कुराले चाहिँ मलाई डिसएडभान्टेज छ अफिसमा चाहिँ एकदम डिसएडभान्टेज भइरहेको हुन्छ जस्तो म चाहिँ अफिसमा छिरेपछि अफिस मोडमा हुन्छु लाइक आई एम म चाहिँ रमाइलो मुडमा जतिखेर पनि हो ठिक छ तर म त्यहाँ पर्फर्म गर्न गएको होइन नि त होइन अब जो पनि आयो नयाँ मान्छे टी सर्ट बनाऊ आई एम नट इन पर्फर्मेन्स मोड अब तर फेरि फर्मल्स लाएर जानुपर्छ समस्या त्यो छ अब अस्ति जस्तो के अरे स्पिकिङ स्किल्सको बारेमा ट्रेनिङ भयो अब त्यहाँनिर लगभग 25-30 जना थिए अब डिफ्रेन्ट डिपार्टमेन्टको डिफ्रेन्ट अब त्यो डिफ्रेन्ट कम्पनीको ओके कम्पनीको डिफ्रेन्ट डिपार्टमेन्टको अब डिफ्रेन्ट कम्पनीको मान्छेहरू बसिरहेको थिए अनि सुरुमै स्पिकरले उठाएर वाट्स योर एक्सपेक्टेसन फ्रम दिस स्पिकिङ स्किल्स सेमिनार भनेर पुरा त्यो सोधेँ सबैजनालाई अनि मेरो पाला आएपछि अब मेरो एक्सपेक्टेसन के छ भने तिमीलाई त के भन्नु पर्यो र तिमीबाट त मैले सिक्नुपर्ने भने सी टोल्ड इन अ फनी वे होइन तर हुन्छ नि त्यो कुराले चाहिँ सबैजना हाँस्यो ठिक छ त्यो मलाई देखेर सबै लाइट भएको हो तर कतै चाहिँ त्यो कुरा चाहिँ फिल भइरहेको हुन्छ कि एकदम लाइटली लिइरहेछ अब एउटा जोक भन्दैन होइन अनि तपाईँलाई त म बसिरहेको हुन्छु के गरिरहेको हुन्छु एउटा आउँछ मान्छे अनि ल तपाईँलाई त कहाँ देखा हो भने म कुन सिरियस मोडमा छु कुन जनमा छु अब ल मैले के गर्नु अब तपाईँ सेल्फी दिनुपर्ने हो कि ठिक छ मैले सेल्फी दिनुपर्ने हो कि अफिसमा मलाई लाज लागिरहेको 4 जनाको अगाडि त्यो कुराले चाहिँ अफकोर्स मलाई चाहिँ फर्मल सेटिङमा चाहिँ अलिकति आयुषलाई चाहिँ you taught also like how did your students react like, to it I don't know how I did it but I managed to keep like distance between my work and comedy मलाई चाहिँ खासै यस्तो उ भएको छैन I don't like maybe like it's like or if I'm in a work mode in serious mode then I think फेसमै देखिन्छ कि के हो होइन किनकि लाइक पढाउँदाखेरि पनि आई युज टु बी सिरियस होइन लाइक मैले क्लासमा कहिले पनि फनी हुन ट्राई गरिनँ आई जस्ट आई टट एन्ड लाइक लेफ्ट सो इट वाज क्लियर दैट दैट्स अ डिफरेंट पर्सन हो यही चाहिँ मसँग गल्ती भयो के सुरुमा मेरो एन्ट्री बिग्रिसक्यो के अब कि त मैले कम्पनी चेन्ज गर्नु अब अहिले मैले सुधार गरेर मैले ट्राई पनि सबै गरेँ कुरा पनि गरेँ लाइक अब सुरसँग चाहिँ के गर्ने होला यार भने कि त कम्पनी चेन्ज गर्नु पर्छ नत्र उपाय त छैन हो यहाँ त भने किनभनेदेखि म सिरियस भएर बसेपछि काम त गर्ने हो होइन तर साथीसँग साइडमा नजिसिकन या अलिकति फनी वेमा काम नगरिकन हुँदैन के म अलिकति सिरियस भयो कि म आफै बिरामी हुन थाल्छु जस्तो हुन्छ के अनि मै बिरामी हुन्छ जस्तो लाग्छ भने म आफूलाई किन नराम्रो गरिरहेको छु त चेन्ज नगर दैट इज इट्स इन द पर्सनालिटी तिम्रो पर्सनालिटी नै त्यही छ हैन थोरै समय यसमा लागिसकेपछि तिमीले नि एड्याप्ट गर्छौ होला यसमा इजिली नबोली चुप लागेर बस्यो भने चाहिँ म बिरामी हुन्छु म पनि अब मान्छेको एक्सपेक्टेसन कस्तो त अब मलाई कसो पनि एउटा इभेन्टमा बोलायो दाइ लाइक
गाडीको पास चाहिने होला उनीहरूको अलरेडी एउटा एक्सपेक्टेसन छ क्या म कुनै कम्पनीको सियो भने चाहिँ बाबु म त बाइकमा आउने हो टुटलमा आउने हो लाइक पिपल मेक दिस पर्सेप्सन्स अबाउट तर म चाहिँ लाइक आई एम हु आई एम म 38 भइसक्यो म 18मा नि जस्तो थिएँ त्यस्तै छु अहिले पनि केही ठाउँमा चाहिँ एडजस्ट हुनुपर्छ इफ युआर आस्किङ समबडी फर मनी बेटर सुट होइन अदरवाइज आई मेन्टेन माई आफ्नो जे मेरो रियल इमेज हो त्यो नै म कन्टिन्यू गर्छु मैले के गर्छु अथवा मैले कस्तो करियर चुज गरेँ त्यसले डजन्ट निड टु चेन्ज एउटा भाइलाई एडभाइस कि त्यो राख तिम्रो चामै त्यही होला नयाँ ठाउँमा गयो भने चाहिँ अब नयाँ पर्सनालिटी बोकेर जानु पर्ला यहाँ चाहिँ अवेर कन्सियस हुन थाल्यो भने झन् पीडा हुन्छ होला त्यो यसले चाहिँ धेरै पीडा नै भयो थियो म बसेर लाइक अब गर्ने के एउटा सिचुएसन म भोलिदेखि सिरियस भइदिन्छु भने सबैले आएर अरू के भएको त के भएको छ भन्ने त्यो सिचुएसन क्यान टेक यु इन द्याट त्यो सिरियस मोडमा सिरियसली लिन सक्दैन मैले यही कुरा लेखेँ कि अन्डरग्राउन्ड आर्टिस्टहरूकै प्यारलल देख्छु म अहिले जसरी डेथ मेटल राइजमा मलाई पनि डर चाहिँ त्यही नै छ क्या बिकज एउटा वेभ आएर अनि त्यसपछि डाइ डाउन भएको भयो पनि हो होइन सो लाइक बी इट हेभी मेटल बी इट इभन ऱ्याप होइन ऱ्याप गट लाइक युट्युबले गर्दाखेरि एकचोटि धेरै नै राइजमा आयो बट देन अगेन इट डाइ डाउन एभ्री टाइम वन्स इन अ वाइल एउटा स्पाइक आइरहेछ बट नट एज मच एज द्याट होइन सो इन्स्टेड अफ गोइङ मोटिभेसन लुज हुँदै जान्छ डाउन लाइन And like that is one big pitfall of YouTube as a platform. I know, like it does give you a lot of audience, but it's not not an audience that can sustain you. I know, like it does give you fame, but it does not life give you money. Paisa se didaina. Exactly. And like I was always clear that live shows, like actual shows, is the way to make money. And like YouTube is just a tool to get the audience. अनि तर we are हाम्रो यो अडियन्स लिएर आउने पार्टमा चाहिँ हामी पनि कमी नै भइरहेछ वी नो द्याट पेन 1 वर्ष हो 1500 सब्स्क्राइबर छ हाम्रो अहिले त सोच्नु नि छोडिदिसके मैले आफ्नो काम गर्ने हो बाँकी देखा जाएगा नो लाइक यस्तो लाइक के अरे यसकै एक्जाम्पल हो क्या होइन लाइक तपाईँहरूको मेरो 2 पैसाकै गर्ने हो भने इट्स नट अ ह्युज अडियन्स बट इट्स लोयल अडियन्स लोयल भ्यालुएबल अडियन्स क्या होइन लाइक अरू ठाउँमा हेर्ने हो भने देयर आर अ लट अफ अडियन्स तर इट्स नट लोयल होइन मतलब अब हामीले अस्ति गर्दै वी डिड के भन्छ इन्टरनेसनल कमेडी फेस्टिभल नेपालको फर्स्ट कमेडी फेस्टिभल हामीले अर्गनाइज गर्यौँ होइन वी ह्याड 32 comedians from 17 different countries in Nepal and we organized that होइन सक्सेसफुल भयो all the foreign comediansहरूको राम्रो भयो तर नेपाली comediansहरूको शो गर्दाखेरि there was no audience. There was literally 5 people. 5 or 7? 7 people that came to see the biggest names in comedy. Na sabai jana cha That's the true on ground. Apoorwa dekhi liyera Adarsh Mishra dekhi liyera Sajan Shrestha dekhi liyera all these people that have like millions of views. हैन तर we did an international comedy festival and त्यहाँनिर 7 जना आइदिन्छ हैन सो या युट्युब को एउटा फेरि जाकिर खान आयो भने फेरि टिकट किनेर जान्छ नि फेरि बाइ द वे मैले भने भाइलाई मैले म 2000 को टिकट किनेर गएर बसेँ एकचोटि पनि हाँसिन म मेरो छेउको भाइ पनि पागल हाँसिरहेछ आई वाज लाइक दिस इज नट माई कमेडी सायद केही कन्टेन्ट त उसले रिपिट पनि गर्यो त्यहाँ सुनिसकेको कुरा र एटलिस्ट क्राउडलाई इङ्गेज हुने खालको तिमी त्यही नै थियो भने आई वुड होपिङ द्याट यु थ्रो अ फ्यु नेपाली जोक्स इन देयर एज वेल टु काइन्ड इङ्गेज द अडियन्स कि तिमीहरूलाई पनि म चिन्छु है और आई मेड सम अब्जर्भेसन इन्टरनेट फेमको त्यो पिटफल चाहिँ लाइक यु गेट exposure, you get views that it's not enough to sustain. बरु त्यो ओपनिङ एक्ट भेन्ट्रिकुलस बहिनी थियो एकजना उसकोमा बरु हाँस्यो होला त्यसपछिको गाङ्गुली र उसमा खासै म जस्ट वेटिङ एन्ड अब्जर्भिङ अल्टिमेट चाहिँ त्यही हो कि लाइभ सोमा इफ युआर फनी छ कि छैन भिडियोमा भन्दा पनि हैन सो अल्टिमेट चाहिँ म्याटर त्यो गर्छ मान्छेहरूले चाहिँ भिडियो हेरेर एक्सपेक्टेसन धेरै गर्दै हुन्छ त्यो पनि हुन्छ तर त्यो इन्टरनेसनल सोको चाहिँ पहिलो सो थियो होला पैसाको कुरा त होइन तर पहिलो सो थियो होला थोरै पैसा धेरै पैसा फर्स्ट टाइम त्यो पेमेन्ट लिँदाखेरि लाज लागेको हो कि 500 रुपियाँ परेको थियो भागमा होइन पैसा थोरै भएर चाहिँ होइन त्यो कि जम्मा यति मात्रै मान्छे आयो भनेर चाहिँ जुन त्यो यत्रो वर्ष गरिसकेपछि कमेडी इन्टरनेसनल फेस्टिभल गर्दाखेरि जम्मा 7 जना मान्छे मात्रै हेर्न आइरहेछ 7 जना स्ट्यान्डअप कमेडियन पर्फर्म गरिरहेछ त्यो कल्चर नभए हो त त्यसमै
त्यो तिमीले आयुषले भने लोयलको कुरा जस्तो द काइन्ड अफ गाई हु वाज सब्सक्राइब टु ticketmaster.com म इभेन्ट्स मेरो लागि इभेन्ट्स भनेको त्यो कल्चर बाहिर मैले देखेँ इभेन्ट्स गिग्स म्युजिक सोज भनेको चाहिँ राइट प्लेस टु स्पेन्ड योर मनी रादर देन टिभी सिभी यो म लिदिने त सब्सक्रिप्सन म त्यो दिन बेलुका के भइरहेछ मेरो सिटीमा त्यो कल्चर रेस्टुरेन्टहरूको पनि बारहरूको पनि कल्चर के थियो केही न केही भइरहेको हुन्थ्यो लाइभ ब्यान्ड हुन्थ्यो कोहीले पर्फर्म गरिरहेको हुन्थ्यो यहाँको त्यो कल्चर चाहिँ नै त्यो जाउँ त्यो इभेन्ट हेर्न जाउँ मैले मेरो वाइफलाई अहिले नेपथ्यको सो छ 1 महिनापछि जाने म एक्लै पुग्छु युट्युबले पनि बानी अलिकति बिगारेको जस्तो लाग्छ कि कुरा हुन्छ मान्छे यो डेटमा यति बजे भिडियो आउँदैछ त्यो चाहिँ हाम्रो लागि अब प्रोज कन्स दुइटै भयो कि हुन्छ नि ग्रोथको एउटा पनि भयो तर बानी चाहिँ बिग्रियो कि मान्छेको चाहिँ त्यो चाहिँ एकदमै भएको त्यो चाहिँ अहिले फिल हुन्छ जसरी सोमा मान्छे आइरहेको छैन अब गरिरहेको छ अब मैले पोस्ट राखेर चाहिँ आज यो सो छ मान्छेहरू कुरा 2 महिनापछि हालिहाल्छ नि 3 महिनापछि हालिहाल्छ नि आर्टिस्ट कसरी सर्भाइभ गर्ने अनि त्यसपछि कला भन्ने कुरा मर्दै जान्छ प्रब्लम चाहिँ त्यही छ ओके आई होप somebody thousands of people ask me like startup के गरौँ इभेन्ट म्यानेजमेन्ट कम्पनी खोल इभेन्टहरू गराऊ आर्टिस्टहरूलाई प्लेटफर्म देऊ रेभेन्यू कमाउन सकिन्छ मैले 17 वर्ष अगाडि 20 वर्ष अगाडि बन्च अफ डेथ मेटलर्सहरूलाई ल्याएर कमाउन सक्यो भने ह्युज मार्केट छ त ह्युज मार्केट छ एक्सप्लोर नगरेको सिटिज कति धेरै छ कि अहिले पनि र कसैले कोही अर्गनाइजिङ टिमले इभेन्ट म्यानेजमेन्ट कम्पनीले राम्ररी देख्नै सकेको छैन के अनि मेबी अब स्पोन्सर्स जो आउन इच्छुक छैनन् सबैलाई चाहिँ भिडियोमै घुस्नुपर्ने छ क्या अफलाइन सोजमा चाहिँ इन्ट्रेस्टेड छैन अनलाइन चाहिँ तिमीले के दिइरहेछ भने जस्तो सबैलाई चाहिँ भिडियो चाहियो आज त कुलमानले धोका दिँदैन अलादिन भयो सबैलाई भिडियो चाहिँ मात्रै भइरहेछ जस्तो स्पोन्सरहरूले चाहिँ खालि अनलाइन मात्रै फोकस धेरै भइरहेछन् कि अब कुनै प्रोडक्टलाई उसले अनलाइन पिच गर्दा मान्छेले हेऱ्यो इग्नोर गर्यो या हेऱ्यो बुझ्यो तर अफलाइनमा जाँदाखेरि सोमा तिमीले पिच गर्न पाउँछौ या हामीले तिम्रो प्रोडक्टलाई पिच गर्न मिल्छ त्यो चाहिँ अझ ध्यानले सुनिरहेछ नि त सुन्दै आएको हो होइन अब टिभीमा तिम्रो एड रन हुन्छ या युट्युबमा एड रन हुन्छ मान्छेलाई कन्टेन्टमा फोकस छ नि त्यो एडलाई त स्किप गरेर हिँडिरहेको हुन्छ या भगाएर हेरिदिरहेको हुन्छ तर लाइभमा आउँदाखेरि त सुनिदिनै पर्यो नि अब त्यो त हामी आफ्नो इन्ट्रेस्टिङ तरिकाले तिम्रो प्रोडक्टलाई थोरै मान्छे कहाँ गइरहेछ तर एकदम एकुरेट गइरहेछ नि त मोर इम्प्याक्टफुल पनि मोर इम्प्याक्ट भइरहेछ तर त्यो कुरा बुझ्दैन क्या खालि हामीले अस्ति जुन छलफल गरिरहेको थियो बाहिर मैले त्यहाँ पनि त्यही च्यालेन्ज फेस गरे हो कि मलाई थाहा छ यो एन्टिटीसँग यति मार्केटिङ बजेट छ मैले चाहिँ त्यो तान भाइ भनेर मेरो टिमलाई भनेको थिएँ कि इफ र उनीहरूलाई मैले बुझाउन खोजेको के भने कति लाइभ ब्यान्ड सुन्ने यार वाक्क भइसक्यो त्यही कभर सुन्दा गिभ समथिङ डिफरेन्ट टु द क्राउड मैले त्यो कुरा बुझाउनै सकिनँ पैसा उनीहरूको है जो सुरुको जो मान्छेले क्र्याक गर्नेवाला छ त्यसले युज कमाउनेवाला छ कि सुरुको सो गर्यो भने चाहिँ किनकि यति सिटिजहरू बाँकी छ जहाँ एक्सप्लोर हुनै बाँकी छ कि जानै बाँकी छ सेकेन्ड टियर सिटिजहरूमा मैले क्याफेको युनिभर्सिटी पनि त्यही देख्छु यहाँ भन्दा ग्रोथ सेकेन्ड टियर सिटी हुँदैछ अब जस्तै यो के अरे नागढुङ्गा कटिसकेपछि 2-3 क्याफेहरू खोलिरहेछ या एनी टाइम आई लाइक गो होम होइन म गोर्खाको गइराख्नुपर्छ एनी टाइम आई गो होम आई स्टप एन्ड लाइक गेट अ कफी इट्स रिफ्रेसिङ टु गेट अ कफी आउटसाइड अफ काठमाडौँ क्या होइन सो लाइक यो सेकेन्ड टियर सिटिजहरूमा बुम हुन्छ ल होपफुली यसरी हेरौँ लाइक एउटा फलोअप क्वेसन त्यसको के गर्छु भने लाइक आयुषले हाउ वुड यु लाइक दिस इन्डस्ट्री टु प्रोपेल इन द नेक्स्ट 5-10 years कस्तो होस् डु यु सी योरसेल्फ डुइङ बिग अडिटोरियम्स होइन सो दुईजनाको कस्तो भिजन छ कि लाइक आफ्नो यो वाट एभर साइड हसलै भए पनि आई गेस प्यासन इज वाट ड्राइभ्स यु बोथ होइन यो कहाँ पुगोस् भन्ने चाहिँ आफ्नो इच्छा छ सो म पनि इन्ट्रेस्टेड छु या कोही इन्ट्रेस्टेड छ भने चाहिँ कसरी यसलाई चाहिँ अगाडि लिएर जाँदा चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट होस् लाइक फर मी पर्सनली भन्नु पर्दाखेरि चाहिँ अब लाइक आई वुड लाइक टु डु अडिटोरियम सोज आई वुड लाइक टु टुर अल ओभर द कन्ट्री एन्ड आउटसाइड द कन्ट्री इभन होइन बट त्योभन्दा बढी खुसी चाहिँ म
कुन बेला हुन्छ भने इफ देयर आर मल्टिपल प्लेसेस अराउन्ड द सिटी जहाँ चाहिँ जुन बेला गए पनि कमेडी भइरहोस् होइन बिकज द्याट इज अ सस्टेनेबल द्याट इज अ सस्टेनेबल इन्डस्ट्री ट्यालेन्ट ब्रिडिङ गर्ने ठाउँ हुनुपर्छ लाइक द होल इकोसिस्टम भन्नु पर्यो नि त होइन लाइक एनी टाइम आई सुड बी एबल टु गो एन्ड एक्सपिरियन्स कमेडी होइन सो लाइक मेरो लागि चाहिँ द्याट इज अ फ्युचर द्याट आई वान्ट फर कमेडी अनि त्यसपछि आफ्नो लागि त आफ्नो प्रोग्रेस चाहिँ छुट्टै कुरा भएर आई वान्ट टु डु अडिटोरियम्स आई वान्ट टु डु गो अब्रोड सिटिज त्यहाँ भएको नेपाली अडियन्सहरूको अगाडि मेबी इभन डु लाइक फेस्टिभल सर्किट्स अल अराउन्ड द वर्ल्ड होइन सो त्यो आफ्नो ठाउँमा छ यु ब्रिङ अ न्यू फ्लेभर टु एनी इभेन्ट जस्तो लाग्छ क्या मलाई एउटा जुन रिडन्डेन्ट पुरानो कल्चर छ त्यो चाहिँ लेट्स डु समथिङ डिफ्रेन्ट भन्दाखेरि दिस इज एन अप्सन द्याट पिपल क्यान अल्सो इफ युर क्रिएटिङ अ इभेन्ट मेरो साथीहरू पनि हुनुहुन्छ इन्डस्ट्रीमा देन टेक द्याट लिप अफ फेथ एकचोटि ट्राई गरेर हेर धेरै ठाउँ हामीले त्यसरी नै बोलाएको छ होइन लाइक we've been invited to like corporate shows जस्तै लास्ट भर्खरै मैले त्यो ब्रान्ड फेस्ट not really हिमालयन टाइम्सले गर्छ ब्रान्ड फेस्ट भन्ने ह्युज इभेन्ट त्यहाँ मलाई बोलाएको छ अनि त्यसपछि लाइक अल द बिग कर्पोरेटहरूले इभेन्टहरू गराउँदाखेरि आजकल कमेडीलाई ठाउँ दिइरहेको छ सो द चेन्जेस स्लो बट इज ह्यापनिङ भाइको त हेरे पनि थियो तिमी कहाँ अस्ति मेरो जबको फेरि पनि हामी दुईजना जाँदैछौँ गुड ओके सो अब त्यही हो जसरी उसले अडिटोरियम सोज भयो त्यो भयो अब केही कुरा चाहिँ कमी हाम्रो पार्टमा पनि जस्तो लाग्छ कि किन भन्दाखेरि अब मान्छेहरूले चाहिँ अब स्पेसल एउटा खोजिरहेको हुन्छ जस्तो अब स्ट्यान्डअपको स्पेसल 1 आवर या जस्तो कल्चर कस्तो भयो स्टार्टमा त हुने त्यही नै हो अब 5 जना कमेडियन चाहिँ जानु पर्यो 4 जना कमेडियन जानु पर्यो एउटा 1.5 घन्टा 2 घन्टाको सो ह्यान्डल गर्नको लागि अब अर्गनाइजिङ टिमलाई प्रब्लम के भइदिएर हुन्छ भने ट्रान्सपोर्टेसनको 5 जनाको फुडिङको अनि मान्छेलाई बानी के भएको छ भने मैले 200 रुपियाँ 300 रुपियाँ तिरेको छ भने मैले धेरैजनालाई देख्न पाउँ न त्यो पनि बानी परिसकेको छ कि अनि त्यो कुरालाई चाहिँ कसरी मिलाउने नै अब त्यही प्रोसेस नै त्यही गइरहेछ अब कति लङ ड्युरेसनसम्म आफूले गर्ने अब कसरी अर्गनाइजरहरूले चाहिँ त्यो कुराहरू राख्ने अडियन्सले चाहिँ अब म मात्रै आयुष मात्रै गइरहेछ भने आयुषलाई आयुष नै हेर्छु भनेर मात्रै कसरी जाने त्यो कुरा नि अब आफ्नो ब्रान्ड बनाउनेदेखि लिएर अर्गनाइजरहरूलाई कसरी चाहिँ पिच गर्ने कि ओके दिस इज प्रफिटेबल फर यु त्यस्तो भइरहेको छ बाहिर विदेशमा चाहिँ कस्तो हुन्छ आर्टिस्टले आफ्नो आर्टमा मात्रै फोकस गरे पुग्यो एजेन्ट्सहरू हुन्छ ल्यान्डिङ गिग्स कसरी गर्ने उसले तिमीलाई इयर राउन्ड बिजी राखिदिन्छ होइन यु नो योर क्यालेन्डर एट द स्टार्ट अफ द इयर कि यो इयर तिमी कहाँ पर्फर्म गरिरहेछौ सो आफ्नो सोको लागि आफ्नो मटेरियलको लागि मात्रै तिमीले मेहनत गर्छौ त्यही त म कन्टेन्ट बनाउने कि म सोको लागि अर्गनाइज गर्ने अब बेलुका अब जस्तो अब दाइबाट आयो होइन अब त्यति बेला त म केही आफ्नो मटेरियलमा सोचेर त्यसको कसरी बनाउने भनेर सोचिरहेको हुन्छ नि इभेन्ट कसरी गर्ने भनेर त्यतापट्टि आर्टिस्ट नै लागिरहनु पर्ने त्यो प्रब्लम द्याट क्यान बी अ फ्रस्ट्रेटिङ पार्ट फर एन आर्टिस्ट होइन त्यो बिजनेस एस्पेक्ट कसै अरूले ह्यान्डल गरिदियो भने चाहिँ सो स्टार्टअप आइडिया चाहिरहेको हुन्छ हाम्रो अडियन्सलाई अहिले त मैले कमेडीलाई लाइक आई ट्रिट कमेडी एज स्टार्टअप I've done startup for quite some time failed startups bootstrapping right now learning like I like all the things that I do in comedy म एकदमै startup mindset ले हेरिरहेको हुन्छु हैन अनि that's why I focus so much on community and ecosystem हैन like हुन्छ नि त यो ओपन माइक 2 वर्षदेखि गराउनुको रिजन पनि त्यही हो क्या बिकज इफ आई वान्ट दिस लाइक इफ आई वान्ट माई करियर इन कमेडी टु सस्टेन देन आई हेभ टु मेक श्योर द्याट देयर आर अदर कमेडियन्स industry there are other comedians who get the job I have to make sure that there is a demand for comedy not me हैन अनि किनकि कमेडीले मलाई सस्टेन गराउने मैले कमेडीलाई सस्टेन गराउन सक्दिनँ I'm just a person हैन सो मैले चाहिँ एकदमै स्टार्टअप पोइन्ट अफ भ्यूबाट नै हेरिरहेको छु अनि जस्तो कोही आर्टिस्टले चाहिँ फेरि कस्तो डिमोटिभेसन पनि नहोस् कि ऊ आइरहेछ उसले ओपन माइकमा राम्रो गरिरहेछ तर उसले गिग्सहरू पाइरहेको छैन हुन्छ नि अब ठिक छ अब फिचरिङ आर्टिस्ट भनेर चाहिँ कति ठाउँ आफूले पनि चाहिँ सो पाइरहेको बेला चाहिँ लैजानु पर्छ भन्ने पनि त्यो रेस्पोन्सिबिलिटी जस्तो फिल हुन्छ कि मैले त पाइरहेको छु नि त सो उसले पाइरहेको छ नि त राम्रो गरिरहेछ भने अपर्च्युनिटी त्यसरी गरेर यस्तो दामी गरिरहेछ कि उनीहरू मान्छेले चिनिरहेको छैन किनभने अब भिडियो छैन या वाट एभर अन्डरग्राउन्ड गरिरहेछ तर युज लेभलमा गरिरहेछ मैले जुन त्यो
20-30 वर्ष अगाडिको त्यो मेटलको सिन भने त्यतिखेर निक्लेको ब्यान्डहरू अहिले केही त अहिले पनि छ नि त एल्बाट्रोसको कुरा गरेको छु मैले होइन यो नेपालमा जति पनि यो अब यसलाई फ्याड त नभनौँ तर एउटा वेभ आउँछ होइन जहाँ पनि यस्तै नै भइरहेछ क्या लाइक देयर्स फ्याड आउँछ अनि इट टेक्स अ ह्युज स्पाइक इन द बिगिनिङ एन्ड देन इट डाइज डाउन एन्ड ओन्ली द टप टियरको एउटा दुईवटा एक्ट मात्रै बाँकी हुन्छ क्या same thing same thing happened with heavy metal, same thing happened with rap for scene. Startups also I feel same way, same thing happened with yo ke huncha startups and comedy life comedy ma pani like I'm pretty sure that त्यसतै नै हुन्छ but like I'm trying to make sure that that doesn't happen तर हेरौँ के हुन्छ त्यही जस्तो अब कतैबाट सोको लागि कुरा गरे हामीलाई 3 जना आर्टिस्ट चाहिन्छ तपाई भन्नु न भने जस्तो हुन्छ तपाईँ चाहिँ आउने अब अरू 2 जना चाहिँ तपाईँलाई को हुन्छ त्यतिखेर चाहिँ आफूले रेस्पोन्सिबिलिटी फिल हुन्छ कि कसले राम्रो गर्दैछ त ओपन माइकमा अब उसलाई चाहिँ नोन फेसेस चाहिन्छ क्या कि आफ्नो अडियन्स अर्गनाइजर हो उसलाई त जति अनर चिनेको मान्छे भयो अडियन्स त त्यति आउँछ भन्ने हुन्छ तर आफूले चाहिँ कतिपल्ट पिच गर्नुपर्ने हुन्छ होइन यार एकजना छ त्यसले एकदम राम्रो गर्छ उसको भिडियो चाहिँ आएको छ नि त राम्रो गर्छ अरे म त केसम्म गर्छु भने यदि कोही अर्गनाइजरले गरेछ भने मलाई खोजिरहेछ भने आई टेल देम क्लियरली द्याट एकजनाले मात्रै सो गर्यो भने राम्रो हुँदैन यु हेभ टु हेभ 2 or 3 पिपल आई विल डु द मेन सेट अनि मलाई ओपन चाहिँ 2 जनाले गर्छ बरु लाइक विल सेयर द money त्यसरी in some ways you're mentoring these young up and coming guys also in some ways showing the way किनभने कसरी गिग गर्ने opportunities provide गर्ने I won't call it mentoring I'll call it just like the distribution of opportunity हैन like if I that is what exactly a mentor does pass that opportunities to others हैन आफूले पनि सिकेको कुरा शेयर गर्दिने नत्र भोलिदेखि उलाई डिमोटिभेसन हुन्छ त्यो स्टेज ओपन माइकमा आउनै छोड्छ के उलाई लागिरहेछ नि त टाइम आफ्नो स्पेन्ड भइरहेछ ठिक छ तर उसलाई ट्राभलिङ कस्ट लागिरहेछ उ त्यो क्याफेमा आइरहेछ कफी खाइरहेछ खर्च त भइरहेछ नि त सो एटलिस्ट त्यति पनि नआएपछि 2000-4000 आउँदाखेरि पनि क्या खुसी जस्तो हुन्छ कि त्यो फिल त्यो सुरुमा हुँदाखेरि आफूलाई पनि थियो अब अहिले अरूलाई पनि होस् भने जस्तो भइरहेको हुन्छ कि त्यो लेट्स सी यु हियर हामी एउटा सेमिनार अर्गनाइज गर्ने प्लान गरिरहेछौँ सो आई एम गेटिङ आइडियाज इन माई हेड हैन लेट्स मेक इट इभन ग्रान्डर एन्ड बिगर भने जस्तो त्यहाँ एन्टरटेनमेन्ट पनि होस् नलेज पनि होस् सबैको एउटा पुल होस् लास्ट इयर वी डिड 2 gigs हामीले 2टा इभेन्ट गर्यौँ a lot of people were skeptical also in some ways म हामीलाई ग्यारेन्टी थिएन बिहान कतिजना आउने सो सरप्राइजिङली तिमीहरूले अघि नै भने जस्तै एउटा लोयल अडियन्स थियो जसले चाहिँ दे सपोर्टेड अस दे शोड अप दे पेड मनी टु कम एन्ड लिसन टु मी एन्ड फ्यु अदर एन्टरप्रेन्योर्स त्यहाँ भ्याल्यु पनि हामीले डिलिभर गर्न खोज्यौँ त्यो क्राउड कम्युनिटीलाई बिल्ड गर्दै लिएर जाने रहेछ मान्छेले चाहिँ मलाई कहाँ पैसा तिरेर आउँछ तेरो गफ सुन्न आउँछ भन्ने मेरो साथीहरू थियो आउँछ भन्ने मेरो दृढ विश्वास थियो र त्यो टाइम पनि भयो एउटा टेस्ट गरेँ लास्ट इयर एउटा लास्टको अब चाहिँ म टुवर्ड्स द एन्ड आइरहेको छु र यो टपिक चाहिँ म घुसाउन ट्राई गरिरहेको थिएँ अघिदेखि अब हामी जति कुरा गरौँ अहिले म पडकास्टिङ गरिरहेको छु आई बिलिभ दिस इज द फ्युचर इनिसिएटिभ लिने लिडरसिप गर्न सक्ने आफ्नो कुरा आफ्नो मन्तव्यहरू राख्न सक्ने मान्छेहरू बोल्नुपर्छ जस्तो लाग्छ मलाई यो देशमा किनभने धेरै चेन्जेसहरू भइरहेछ यहाँ र त्यही चेन्जेसको आधारमा हामीले अहिले साइबर सिक्युरिटी ल आयो जुनले चाहिँ गोकुल सरले डेन्जर थर्काइदिनु भयो हामीले यसरी नै काम गरिरहेको थियो सिक्दै थियौँ यो काम तर हामी कम्पेल भयो दर्ता गरिहाल्नु भयो लगेर सो हामी एकातिर आर्ट र एउटा लिबरल आर्ट हो यो जस्तो लाग्छ मलाई होइन आफ्नोलाई एक्सप्रेस गर्ने र एउटा सेन्स अफ ह्युमर एउटा सटायर भन्ने चिज त पहिल्यैदेखि थियो नि त होइन व्यङ्ग्य भन्ने चिज त नयाँ कुरा त होइन त्यसको प्रेजेन्टेसन आजको युथले अलिक डिफ्रेन्टली गरिरहेको होला उनीहरूले आफूले बुझ्ने तरिकाले त्यो क्राउडले जस्तो खोजिरहेको छ डिमान्ड एन्ड सप्लाईकै कुरा होला तर अब यो अहिलेको एक्जिस्टिङ गभर्मेन्टले त्यो बुझ्ला जस्तो लागेन मलाई होइन जब हामी मोर डेमोक्रेटिक र मोर लिबरल हुनुपर्ने झन् यो त चाइनामा बसे जस्तो खालको फिलिङ आउन थाल्यो सिधा कुरा गर्दा होइन अब भोलि त्यो त्यसको कानुनको ऊ हेऱ्यो भने डरलाग्दो छ कसैले तपाईँलाई मुद्दा हालिदियो भने 5 लाख कति भनेपछि तपाईँ एउटा कमेडियन हुने भयो त 2टा लयर साथीहरू पनि राखिराख्नु पर्यो रेडी बेलर नआउनलाई होइन सो हाउ डु यु गाइज सी दिस लाइक आफ्नो आर्ट फर्मलाई चाहिँ यसले कसरी च्यालेन्ज गरिरहेछ अगाडि इट्स डेफिनेटली स्केरी I'm not scared about the art form in itself because like comedy त जस्तो सुकै सिचुएसनमा नि सर्भाइभ गर्छ कमेडी चाहिँ बिकज हाम्रो काम नै टु फाइन्ड अ वे टु से समथिङ इफ समथिङ इज नट अलाउड होइन किनकि त्यो राजाको पालामा पनि राजालाई उडाएको हो होइन द्याट्स वाट कमेडियन्स डु वी फाइन्ड अ वे इट विल बिकम डिफिकल्ट इट विल बिकम मोर इन्ट्रेस्टिङ तर कमेडी विल सर्भाइभ होइन आई थिङ्क कमेडी हेज द्याट पावर तर आई एम मोर स्केयर्ड एज जस्ट अ
normal citizen होइन a normal citizen using internet to gain access to information to share my opinions होइन to express my views so as a citizen I'm very scared त्यही मैले पनि like IT bill पढेँ and it's very it makes no sense जस्तो तिमीले one of your popular videos is about like you did यो बाहुन छेत्री अब एउटा बाहुन अफेन्डेड भयो म हाँसिरहेको छु म एउटा लिबरल बाहुनलाई तनाव छैन त्यो कुरा सुन्न झन् कस्तो राम्रो अब्जर्भेसन जस्तो लागिरहेको छ उसले सानो आई वाज होपिङ यु वुड से कसार समवेयर के खुलिङ के छैन भनेछ कतै I forgot that मेरो सेटमा थियो होइन तर त्यहाँ गएर मैले बिर्सेको अब त्यो भनेको एउटा हेर्ने अडियन्सले त्यो चिजलाई ओपनली चाहिँ आयुषको कस्तो राम्रो विटी अब्जर्भेसन भनेर हेर्ने कि अब एउटा टिका लगाएको अब शिवसेनावालाले अफेन्डेड भइदियो भने त हालिदिन्छ भाइ तिम्रो मुद्दा यसले त हामीलाई त एकदम रिस्कमा लिएर गइदिरहेको छ म पडकास्ट गरिरहेको छु म यहाँ बेला बेलामा अस्ति इन्भेस्टमेन्ट रिलेटेड लज चेन्ज भयो यहाँ महाब्याङ्कको गाली म एकदिन हिँडिदिएँ होइन त्यो दिन मेरो निकाल्नु थियो मलाई त्यो निकालिदिएँ मैले तर द्याट क्यान पुट मी इन रियली हट वाटर नाउ मलाई चाहिँ गभर्मेन्ट भन्दा नि मलाई मान्छेदेखि डर लाग्न थाल्यो कि अब अस्तिको जस्तो कुराले चाहिँ अब यस्तो छ म 2-3 मिनट म 2-3 मिनट लिन्छु म चाहिँ एकदम म चाहिँ प्रिपेयर भएर आएको छु यो कुरा चाहिँ गर्छु भनेर बाटोमा नि मैले आयुषलाई भनिरहेको थिएँ होइन आयुषले मलाई नगर भनिरहेको छ यो कुरा तर मलाई चाहिँ यति रिस उठेको छ यो कुराले कि अब मलाई के लागिरहेको मैले भने यो मैले आफूलाई चाहिँ प्रोपरली वर्ड्समा एक्सप्रेस गर्न सक्छु कि सक्दिनँ मलाई त्यो डर चाहिँ छ तर मैले भन्न खोजेको कुरा मान्छेले बुझिदिन्छ कि भन्ने छ अलिकति होइन मैले मेरो क्वेसन चाहिँ यो हो त्यो को मान्छेहरू हो जसले मलाई भनिरहेछ कि तिमीले यो जोक गर्न पाउँछ यो पाउँदैन यो टपिकमा बोल्न पाउँछ पाउँदैन तिमीले चाहिँ गर्न पाउँछ तर मैले चाहिँ पाउँदैन यो को मान्छे हो मलाई भनिदिइरहेछ होइन कि जस्तो उसले नेवारको बारेमा भन्न पाउने के म मधेसी हो त्यही भएर मधेसीको मैले जोक गर्न पाउने के अब मैले ल बाहुनको बारेमा जोक हान्नु पर्यो म बाहुन हुनु पर्यो के किन उसलाई त्यो थट प्रोसेस आउँदैन उसले भन्न नपाउने त्यही कुरामा चाहिँ अस्ति अब उसको रेपवाला जोक आयो कि अब एकजना त्यही त्यसमै कमेन्ट चलिरहेछ कि यो जोक चाहिँ रेप जोक गर्न पाइँदैन यो सिरियस इस्यु हो अरे तिमी को हो जसले डिफाइन गर्दैछौ कि यो सिरियस इस्यु हो या होइन सपोर्ट गरेर भनेको थिएन नि त कि रेपलाई सपोर्ट गरेर चाहिँ गर्नुपर्छ है रेप भनेर त कमेडियनले भनेको होइन नि त होइन अब भोलि गएर मैले एउटा नेवारको सेट गरेर छु उसले पनि नेवारको सेट गर्यो उसले बाहुनको गाली खायो होइन मैले मधेसीको गरेँ मैले अलिअलि गाली खाएँ ठिक छ अब मेरो नेवारको भिडियो जहिले आउँछ मैले गाली खानेवाला छु नमजाले त्यो मैले 20 ठाउँ मैले सो गरिसकेको छु अझै पनि गरिरहेको छु लाइभ अडियन्समा कसैले रियाक्ट गरेको छैन होइन कि एकदम मन परेछ ठिक छ मेरो इन्टेन्सन के हो भन्ने कुरा बुझ्नु पर्यो कि मेरो 7 जना स्कुलको साथी छ ग्रुपमा 3 जना नेवार हो क्या म नेवारलाई मन पराउँछु अनि मलाई त्यो कुराहरू अब्जर्भ गरिरहेको छु मलाई फनी लाग्छ म भनिरहेको छु कि मैले ल भोलि गएर फलानु कोही मान्छेले चाहिँ यो एगेन्स्टमा छ उसले चाहिँ अनि जो क्र्याक गरिरहेछ भने इन्टेन्सन उसको थाहा छ नि त नराम्रो हो भनेर होइन त्यो इन्टेन्सन चाहिँ हरेक मान्छेको बुझ्नु पर्ने थियो मैले तपाईँलाई आशिष दाइ भनेर गाली दिएँ कि एउटा मेरो इन्टेन्सन मैले गाली दिएँ कि अब मैले साथी भएर पनि मुख छाडे हुनसक्छ र मैले रिस उठेर पनि छाडेँ तर तपाईँले बुझ्नुपर्ने हो नि त अपुरोको इन्टेन्सन यो गाली यो गाली त गाली चाहिँ गाली नै हो तर इन्टेन्सन के हो भनेर बुझ्नु पर्यो नि त त्यो कुरामा चाहिँ मान्छेहरूसँग डराउनु पर्ने स्थिति भइसक्यो कि अब हामीलाई दिइरहेछ कि यो टपिकमा तैँले बोल्न पाउँछस् यो टपिकमा बोल्न पाउँदैछ यस्तो कि मलाई सेन्सै छैन यो सेन्सरसिपको कुरा हुन्छ नि लाइक अघि तपाईँले लिबरलको कुरा गर्नुभयो होइन तर एक्चुअली भन्नुपर्ने हो भने सेन्सरसिपको कुरा दुइटै साइडबाट आइरहेछ राइटबाट नै आइरहेछ लेफ्टबाट नै आइरहेछ होइन एन्ड इट्स इक्वली प्रब्लमेटिक क्या होइन जस्तै अब डोन्ट टच माई कप अफ टी भने जस्तो एक किसिमले हैन हाम्रो कुरामा चाहिँ नबोलै रेपको कुरा चाहिँ उसको मात्रै हो राइटबाट अब जस्तै अब के अरे राइटबाट त नभनौँ होइन अलिकति कन्जर्भेटिभ साइडबाट चाहिँ यस्तो गर्ने नि अहिले गोकुल बास्कोटाले कुरा गर्दाखेरि पनि सरकारले कुरा गर्दाखेरि पनि दिस वर्ड हेज बिन यो लाद्न खोजिएको छ यो अनुशासन भन्ने शब्द अनुशासनमा बस्नु पर्दैन फ्रिडम भनेको जे पनि गर्न पाइने हो त्यो अनुशासन भन्ने शब्द होइन त्यो अनुशासन भन्ने शब्दलाई युज गरेर अङ्कुश लगाउन खोजिँदैछ होइन त्यो क्लियरली देखिन्छ होइन यो के अरे अनि यसरी नै अब अर्को साइडमा चाहिँ जहाँ चाहिँ जो वोक भन्छ आफूलाई स्पेसली ट्विटरमा होइन यिनीहरू चाहिँ सेन्सिटिभिटी भन्ने शब्दलाई युज गरेर लादेर अङ्कुश लगाउँदैछन् क्या होइन त यो बारेमा बोल्दैन होइन अब कस्तो भने अब मेरो उस के छ देयर इज नो टपिक that should not be joked about. Actually, the darkest
things in the world should be joked about. And kinaki because it comes out in the open. Because that is one way for us to handle the darkness in life. हैन like laughter यस्तो कुरा हो कि त्यसले हामीलाई डार्क प्लेसबाट लाइट तिर लग्ने कुरा चाहिँ लाफ्टर हो क्या. हैन लाइक एनी टाइम युआर स्केयर्ड यु लाफ क्या. लाइक बन्जी गर्नु भएको छ गरेछु. हैन डिड यु लाफ? I don't know if I laugh, but त्यो feeling I get it. You laughed, right? Like, oh my god, what I got myself into. Yeah. Like no, like when you're like bungee गर्दाखेरि screaming. You scream and you laugh. And it's like there's this letting go. It's all the fear that you have, all the insecurities that you have. त्यसलाई let out गर्ने. Metal सुन्दा हुन्छ. When I hear a riff that I like, then I'm like, fuck that shit. Then I'm there. So live performance को एउटा joy नै त्यही हो जस्तो लाग्छ मलाई. So like laughter is something that we used to like make sense of the dark things in life. Okay? People laugh at death, people laugh at crimes, and there's any like rape is one of the most touchiest subjects. I know that. And like अब उले भनेको अनुसार चाहिँ ट्विटरमा मैले एउटा जोक पोस्ट गरेको थिएँ and it got a lot of backlash. 1 2 3 4 5 6 7 ठिक छ त्यो फनी छ छैन भन्न पाइयो के पाइयो तर एउटा यसमा टपिक के बोल्नै पाउँदैन. लेट्स से अपूर्वले एउटा कमेन्ट एउटा जोक गर्यो, आयुषले एउटा जोक गर्यो. आई हेभ द राइट टु डिसाइड वेदर म अब फर्दर अगाडि आयुषको कन्टेन्ट सुन्ने नसुन्ने मलाई उसलाई कस्तो लाग्छ त्यो देन मेक द्याट डिसिजन. बट डोन्ट टेल द आर्टिस्ट वाट द्याट पर्सन शुड डु अर नट डु. यु क्यान मेक योर चोइस, यु डु योर चोइसेस. तिमी उसलाई ट्विटमा फलो गर्ने कि नगर्ने, उसको कन्टेन्ट फलो गर्ने कि नगर्ने, द्याट्स अ इन्डिभिजुअल चोइस. त्यो गर, तर डोन्ट गो आउट देन ट्राई एन्ड इम्पोज योर त्यो बिलिफ सिस्टम अन टु समबडी द्याट इज अल अबाउट क्रिएटिभ फ्रिडम. होइन त्यो कुरामा चाहिँ हामीलाई चाहिँ रेस्पोन्सिबिलिटी छैन. उसले चाहिँ ठेगा लिएको छ समाजको कि ऊ मात्रै यो टपिकमा चाहिँ सेन्सिटिभ टपिकमा चाहिँ ऊ मात्रै रेस्पोन्सिबल छ. हामी चाहिँ एकदम छाडा हावामा हिँडिरहेछौँ. समाजको ठेगा चाहिँ हजुरले लिनु भएको छ सुधार्ने. हामी चाहिँ मजाक उडाएर त्यसमा त हाम्रो नेपालको इतिहासको 200 वर्षको साहित्यका किताबहरू निकाल्नु, मैले पढेका 1-2 किताबहरू छन्, ती पनि ब्यान हुनुपर्छ. त्यहाँ पनि अनुशासन त उल्लङ्घन भयो होला. केही राइटर्सहरू प्रोभोकेटिभ राइटर्सहरू कस्तो एकदम वियर्ड सिचुएसन छ क्या. लाइक एनी टाइम लाइक मुभिजमा रेप सिन्सहरू देखिरहेको हुन्छ होइन. किताबमा देयर आर लाइक 50 shades of rape. Like they all deal with the topic of rape, and somehow they get a free pass. But as soon as it comes to comedy, there's this like almost a special treatment. Special treatment so that you cannot do it. And globally भइरहेछ. Globally comicsहरूले यसको बर्न फिल गरिरहेछ. तर हामीलाई सेन्स छ नि, त्यति रेस्पोन्सिबल छ नि. कोही भिक्टिम छ फलानु नामको मान्छे, उसको जोक त हानेको छैन नि त. टपिकमा त्यो पनि गर्नुपर्छ रेप है, राम्रो कुरा हो भनेर त भनेको पनि त होइन नि त. अब मान्छेहरू त्यो डिबेटमा चाहिँ युनिभर्सल कुराहरू ल्याएर जित्न खोज्ने के. अब होइन ठुलो मान्छेको त इज्जत गर्नुपर्छ, नारीको त सम्मान गर्नुपर्छ भने जस्तो कि मेरो छिमेकी आन्टीले बुहारी कुट्नुहुन्छ, मेरो बुवाले चाहिँ बाटो हिँड्दा आन्टीलाई नमस्ते गर आएको बोल्नु. मेरो यो च्यानलमा फर्स्ट भिडियो छ एक्चुअली गरेर मैले लक्ष्मी पूजा मनाउँदिनँ जुन देशमा एउटा मिस भएको बहिनीलाई किचनमा छिर्न दिँदैन अनि लक्ष्मीको पूजा गर्ने यो दम्ब चाहिँ म अबदेखि म मनाउँदिनँ भनेर सिधा भाषामा चाहिँ म राम्रो मान्छेको इज्जत गर्छु, म तिमीले चाहिँ यो गर्नुपर्छ भनेर तिमी को हो मलाई भन्ने कि यो गर त्यो नगर. लाइक मेरो उसमा चाहिँ होइन, आई डु बिलिभ द्याट देयर आर jokes that are bad taste ma and bad taste ma bhanda pani there are harmful jokes. There are harmful jokes and there are jokes that can perpetuate a bad behavior or like a crime, violence there are jokes that can perpetuate bigotry haina. Tara like to blanket everything in the your statement of perpetuation and normalization त्यो चाहिँ right हुँदैन क्या. Because a lot of like the joke that I posted was in very good intention. Like I still believe that the point of it is clear and it's not a joke about rape, but it's a joke that makes fun of rape culture. It's a criticism towards government and people who created Visit Nepal 2020 when we can't even I gotta go check this out. And हामीले women safety ensure गर्न सकिरहेको छैन हैन. There are tourists, women tourists who come here and they're getting raped and killed हैन. त्यो बेला हामीले Visit Nepal 2020 भनेर the just
हुन्छ नि त्यो आइडियालाई चाहिँ मैले क्रिटिसाइज गरेको हो होइन एन्ड इट्स अ क्रिटिसिजम अन रेप कल्चर इट्स नट अ जोक अबाउट रेप होइन इट्स अ क्रिटिसिजम अन रेप कल्चर बट दे डोन्ट सी द्याट होइन वर्ड रेप सुन्ने बित्तिकै पुग्यो अनि लाइक हुन्छ नि there's a word rape in your joke so you cannot say it भनेर त्यसको ठेका मैले लिएको छु त्योमा चाहिँ तिमीले बोल्न पाउँदैन like we do have the responsibility to make sure that we don't say the wrong thing होइन of course होइन त्यो छ तर don't blanket it with your perception, your belief system of what is right and what is wrong. First hear me out. Let me tell you what I mean. होइन अनि त्यसपछि कुरा गरौँ न डोन्ट जस्ट ब्ल्याङ्केट इट करियर डिस्ट्रोय गरिदिएको छ किनभने वी लिभ इन अ पोलिटिकली करेक्ट यो डिसिप्लिनवाला कल्चर जहाँ चाहिँ comics say things that you bloody hell think in your head when you're alone. They have the balls to say it. That's what's beautiful about them. मलाई कमेडीमा मन पर्ने त्यो हो किनभने if I'm thinking something that I can't utter out, I just will go on stage and bloody hell say it. That's funny about it. होइन बुझ्दैन भने नहेर बरु कमेडी होइन क्रिटिसाइज पनि नगर आज उसलाई भएको छ भोलि हाम्रो पाला आउँछ क्या कुरा त्यो हो कि डर भइरहेछ नि गभर्मेन्टदेखि भन्दा पनि मान्छेदेखि डर लाग्न थालिसक्यो कि अब एउटा जोक चाहिँ के भएको थियो भन्दा इन्डियामा चाहिँ एउटा मैले भिडियो हेरेको थिएँ सी इज स्ट्यान्डअप कमेडियन सी इज डिफ्रेन्टली एबल अनि उसमा विल चेयरमा बसेरै उसले कमेडी गर्ने उसले चाहिँ के भन्यो भने मैले ट्विटर इन्स्टल गरेको थिएँ केटालाई राइट स्वाइप गरेँ अनि फर्स्ट मेसेज चाहिँ मलाई केटाले के पठायो भन्दा कि आई हेभ 6 inch लङ डिक भनेर पठायो अरे होइन अनि सी रिप्लाइड कि उसले जोक भन्छ यसरी सी रिप्लाइड कि आई एम अलरेडी इन सो मच पेन आई क्यानट बियर मोर रे के त्यो त उसले भन्दा चाहिँ भन्यो मैले यो कुरा जोक त यो थट मलाई पनि आउन सक्छ नि कि मेरो एउटा डिफ्रेन्ट लेभल साथी छ उसले चाहिँ यसरी मेसेज आयो अनि उसले यसरी रिप्लाई अब यो मैले भने चाहिँ तैँले डिफ्रेन्ट लेभलको मजाक उडाइस् मतलब आफू पहिला त्यो भिक्टिम हुनु पर्यो अनि मात्रै उसले चाहिँ पाउने त्यस्तो त्यतिखेर चाहिँ त्यो मान्छेहरू बोल्दैन के व्हाइट कमिक्स विल थिङ्क 10 times before they do a black joke in America के बिकज त्यो उसले लाइसेन्स नपाएसम्म लेट्स से न्युयोर्कको यो एउटा छ थिएटर त्यहाँ गइसकेपछि चाहिँ यु नर्मली गेट द ब्ल्याक पास रे के त्यो नगरे मान्छेले अहिले पनि त्यस्तो लिबरल सोसाइटीमा पनि 10 चोटि सोध्छ सो अलिकति आई थिङ्क हाम्रो परिवेश यो सबै हेरेर भाइले भने जस्तै केही सीमा चाहिँ हामीले मेन्टेन गर्दै राम्रो होला होइन किनभने वी हेभ करियर्स फ्यामिली बट अब त्यो अडियन्सले नि बुझ्नुपर्ने कुरा हो कि लेट्स से व्हाट आयुष इज सेइङ और अपूर्वा इज सेइङ आई डोन्ट एग्री भने अनफलो इट्स एज सिम्पल एज दैट like we are ready to like if I said something problematic then I'm all up for listening to it and then correcting myself होइन होला सबै कुरा त थाहा छैन मलाई गल्ती हुनसक्छ गल्ती गरेको पनि छु धेरै धेरै जोकहरू मैले गर्दिनँ आजकल किनकि आई फाउन्ड आउट ए ला दिस इज वाइ इट्स रङ होइन आई डु द्याट ह्यापन्स अल द टाइम द्याट्स हाउ यु लर्न तर लाइक इन्टरनेट दिस इज इन्टरनेट अगेन होइन इन्टरनेटमा चाहिँ के हुन्छ भने इट्स अल अफ अ सडन त्यो people are playing the blame game, people are giving you it's just the constant हाम्रो त्यो कमेन्ट अथवा अरूको मान्छेको हेर्ने कल्चरले पनि हो जनी डेपले मुभी बनाउँछ उसले आफ्नो मुभी नै हेर्दैन आई थिङ्क कलाकारहरूले एउटा त्यो गर्न सक्यो भने तिमीले त्यो ट्विट ठोक्दै फक इट आउँछ अनइन्स्टल द एप फर अ व्हाइल मैले त त्यही गरेँ स्क्रु इट गर्नु थियो तिमीलाई तिमीले क्रिएटिभिटी निकाल्दियो मैले त्यही गरेँ मैले चाहिँ त्यहाँ लेख्दाखेरि गल्ती चाहिँ कहाँ गरेँ भन्दाखेरि त्यो डोन्ट गेट इन्टु द त्यो लुपमा तिमीहरुसँग कन्भर्सेसन गर्ने म पनि पार्सियली रङ चाहिँ हो मैले त्यतिखेर चाहिँ यही जोक कोही फिमेलले गरेको भए यसरी क्वेसन आउँदैन थियो होला यसरी कमेन्ट्स आउँदैन मैले भने के त्यतिखेर डिफेन्ड गर्दाखेरि ठिक म गलत हो तर रेपकै जोक सेक्सुअल हरासमेन्टकै जोक योजना थापा मगरले कस्तो राम्रो जोक छ कि उसको यो टपिकमा होइन उसको त्यो भिडियो आएको दिन जसरी एउटा केटाले गर्दाखेरि गाली खायो त्यो टपिकमा उसले खाँदैन के खान्छ ठिक छ तर खाँदैन के अनि कस्तो उसलाई चाहिँ लाइसेन्स नै दिए जस्तो चाहिँ तिमी चाहिँ हो तिमीले चाहिँ भन्न पाउँछ म मधेसी हो मैले मधेसीको जोक गर्न पाउँछ आयुषले चाहिँ पाउँदैन है को हो त्यो मान्छेहरू जसले लाइसेन्स दिइरहेछ त्यो चाहिँ को हो भन न तिमी ट्रु त्यो हो कुरा म अब यसलाई एन्डतिर लिएर जान्छु है म आफै पनि कमेडीको फ्यान हो म मुभिज भन्दा बरु म स्ट्यान्डअप गिग्सहरू खोजी हेर्ने मान्छे हो नेटफ्लिक्स लिनुको कारण पनि त्यही हो कि नयाँ के आइरहेछ डेभ सेपेलले के गरे बिकज कमिक्स आर पिपल द्याट
लाइक सोसाइटीको रिफ्लेक्सनै हो एट द एन्ड अफ द डे It is, it होइन is. जे देखिन्छ हामीले अब्जर्भेसनबाट सुरु गरेको कुरा त्यो अब्जर्भेसन उसले एउटा विटी वेमा प्रेजेन्ट गर्ने हो कहिले काहीँ केही चिज कसैलाई अनटेस्टफुल लाग्ला कसैलाई अनकम्फर्टेबल लाग्ला त्यो स्वाभाविक छ तर त्यो एउटा पर्टिकुलर चिजमा किन जज गर्नु होला उसको बडी अफ वर्क पनि हेर्न सकिन्छ आयुषले खालि रेप जोक्स मात्रै गर्छ त गर्दैन नि उसले अरू चिज पनि मटेरियल ल्याउँछ अब केही चिज कसैलाई सेन्सिटिभ लाग्न सक्छ अब जस्तो अर्को चिज अर्कोलाई लाग्न सक्छ सो यसलाई आर्ट फर्मको रूपमा हेरौँ यो आर्ट नै हो र पुसिङ द बााउन्ड्रिज पनि हो एक किसिमले जस्तो लाग्छ मलाई होइन आई लाइक टु पुस द्याट बााउन्ड्री अ लिटल बिट म 2011 रेडियोमा छिर्दाखेरि चाहिँ आई डोन्ट टक लाइक श्रोतावृन्द दर्शकवृन्द आई डिन्ट वान्ट टु डु द्याट आई वान्टेड टु ब्रिङ अ डिफरेन्ट अप्रोच टु दिस मैले त्यतिखेरको आर्टिस्टहरू म जो वरिपरि थिएँ प्रोमिनेन्ट आर्टिस्ट अफ नेपालहरू हुनुहुन्थ्यो त्यो भन्दाखेरि चाहिँ आई विल कस अन एयर म नर्मली इफ आई स्पिक इन इङ्ग्लिस होइन मैले एउटा लाइन पनि भनेको थिएँ कि अङ्ग्रेजी स्कुल पढाइदिनु भयो डोन्ट बी सरप्राइज इफ आई से फक नाउ भन्थेँ मैले के किनभने बाबु के अरे बच्चैदेखि इङ्ग्लिस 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 भनेर चाहिँ इट्स अ पार्ट अफ माई लिङ्गो न हो म यहाँ अफिसमै बोलिरहेको बेलामा पनि बेला बेलामा निक्लिन्छ मेरो मुखबाट त्यो इट इज नट वाट रिप्रेजेन्ट्स मी मैले त्यो चिप पब्लिसिटीको लागि अब त्यो त्यसरी गरेको होइन आर्टहरू पनि त्यस्तै नै हो अल्टिमेट चाहिँ मलाई लाग्छ कि इफ यु आर गुड ह्युमन बिङ कि छ कि छैन के त्यो एउटा कुरा भनेर चाहिँ यो मान्छे यस्तै रहेछ यसले यस्तै कुरा गर्ने रहेछ भनेर जज गरिदिने चाहिँ त्यो अब अचम्मै लाग्छ कि मान्छे किबोर्ड वरियर्सहरू छ अहिले सजिलो होइन अनि आफूलाई चाहिँ सोसियल मिडियामा चाहिँ म चाहिँ राम्रो रहेछु भन्छ नि अब चट्ट पोस्ट गरिदिने स्टप रेप कल्चर भनेर हालिदिने अनि त्यो भएपछि दुईजनालाई कमेन्ट ओ राम्रो कुरा लेखेछौ होइन त्यो के अब लाइक्स होइन हो पब्लिक कन्सेन्ससमा त्यो बाई हुने चिज गर्यो भने चाहिँ तिमी राम्रो भयो अलिकति त्योभन्दा बाहिर निक्लिदियौ तिमी अलिकति कम्फर्ट जोनभन्दा बाहिरको कुरा अलिकति सेन्सिटिभ कुरा गरिदियो भने चाहिँ त्यो टलरेबलै छैन आजको ओभर सेन्सिटिभ सोसाइटीमा है त ल एटलिस्ट मेरो दुई पैसाले भाइहरूलाई आफ्नो कुराहरू राख्ने मौका दियो भन्ने चाहिँ म आश गर्छु किनभने कला र कलाकारिता चाहिँ म फलो गर्ने नै मान्छे हो त्यो त्यसको सपोर्टर पनि हो आई थिङ्क हाम्रो सोसाइटीको रिफ्लेक्सन नै हो त्यो र हाम्रो बच्चा हाम्रो युथलाई हामीले पढायौँ वी आर वान अफ द मोस्ट स्मार्टेस्ट पिपल म ग्लोबली सबै जातको मान्छेसँग कुरा गरेर चाहिँ हामी साउथ इस्ट एसियन गिभन हो हामी स्मार्ट हो सो हाम्रो स्मार्टनेसलाई युज गरेर हामी केही प्रोएक्टिभ काम गर्छौँ भने त्यो त राम्रो हो नि त्यो त होइन हामीले पढेको सिकेको कुरालाई चाहिँ स्मार्ट विटी वेमा युज गर्न सकिरहेछौँ अब त्यो भेडा मेन्टालिटी यो चिज ठिक हो यो चिज होइन सो ब्रेक द रुल्स भन्छु म चाहिँ सो यो मेरो दुई पैसा प्लेटफर्मबाट चाहिँ इट्स अलवेज फन ब्रेकिङ रुल्स आई होप वी ब्रोकन सम रुल्स हियर यो पडकास्टको चाहिँ 57 सायद यो हाम्रो स्टुडियोको मोस्ट लाइकली अन्तिम हुन्छ होला हामी अब यसपछि मुभ हुन्छौँ नयाँ एउटा सिरिज स्टार्ट गर्छौँ र फेरि वान्स अगेन भाइहरूलाई आइदिएर केही समय बत्ती नै गयो कुरेर पेसेन्टली पडकास्ट गरिदिएकोमा धन्यवाद एनी पार्टिङ वर्ड्स एकदम माइक्रो क्लिपमा हाल्ने टाइपको मनका भडास निकाल दो And first of all, thank you for inviting, and it was a lot of fun. And धेरै कुरा गफ गर्न पाइसके चाहियो हामीलाई होइन चिन्ने मौका नि भयो र मलाई एउटा नयाँ इन्डस्ट्रीको नलेज पनि पाएँ मैले आज है अरू त के होइन लाइक किप सपोर्टिङ स्ट्यान्डअप कमेडी तर युट्युबमा बसेर मात्रै होइन समटाइम कम टु द सो लाइक any given show is 10 times better than the best YouTube video you've watched. I can guarantee that. Any upcoming shows? We have a show on this Saturday. Bunker Hill ma. Good lineup. Yojana cha त्यहाँ. Yojana cha. Rishabh, one of the best comedians that you've not heard of. Aashish Adhikari is one of the best. Maniraj Giri is very funny. And so 5-6 जना छन्. So yeah, it's a great show. आउनु न. हुन्छ. यो विक चाहिँ म छुइनँ. But I'll follow you guys now. Next upcoming new उसमा चाहिँ म डेफिनेटली प्रेजेन्ट हुन्छु. मेरो फिजिकल प्रेजेन्स चाहिँ सपोर्ट भएकोमा हुन्छ. अपूर्वलाई म त त्यही भन्छु कमेडी चाहिँ अब सेक्स जस्तै हो भिडियो भन्दा लाइभमा धेरै मजा आउँछ. Now that's a line. सो अब लाइभमा हो पैसा तिरेर मजा आउँछ. सो त्यति एक्सपेन्सिभ पनि हुँदैन एक्सपेन्सिभ पनि हुँदैन. Just like sex. मुभी हेर्न जान्छौँ त्यही पैसाले कहिले काहीँ फ्लप परिरहन्छ राम्रो परिरहन्छ नि यसमा चाहिँ 100% ग्यारेन्टी चाहिँ हाँसेर चाहिँ आउनेवाला छौँ. त्यो डिसपोइन्टमेन्ट भोग्दाखेरि चाहिँ हामी कम्प्लेन गर्दैनौँ होइन. एटलिस्ट मेबी गिभ आफ्नो लोकल आर्टिस्टहरू लोकल ट्यालेन्टलाई अपर्च्युनिटी सपोर्ट अनि यो ग्रो हुँदै जान्छ र क्वालिटी पनि आफै त्यसपछि इम्प्रुभ हुँदै जान्छ. सो त्यो भन्दै आजको पडकास्टबाट बाई बाई आशिष अधिकारी साइनिङ अफ. कता क्यामेरा थ्याङ्क यू गाइज.